बुझ्नुस्। अब म यहाँबाट छिरे थोरै ल हेर्नुस् है। अब यो हाम्रो तपाईको यो भ्यालु चेनको लागि चाहिँ कहाँ कहाँ के यो के आइरहेछ अडियो सेटिङ आवाज सुनिरहेछ सुनिरहेछ सर छ। अनि त्यसपछि के हुने भयो भने तपाईको यो अब यहाँ हामीसँग दुईटा कुरा भने एउटा डाइरेक्ट भ्यालु चेनको चाहिँ फर्निचर प्रोडक्सन र एउटा पिलेट प्रोडक्सनलाई हेरौँ। जस्तो फर्निचर प्रोडक्सन भयो भने त डाइरेक्ट काठ बन्ने भयो र पिलेट प्रोडक्सन भयो भने चाहिँ तपाईको सानो चोइटा दाउराको कुरा गर्ने भयो हामीले। हेर्नुहोस् है अब यसमा के हुने भयो भने सुरुमा हामीसँग वन क्षेत्र हुने भयो, समिलमा आउने भयो, समिल आइसकेपछि हाम्रो प्यानल प्रोडक्सन र सेलर्सहरू हुने भए, अनि प्रोड्युसर हुने भयो, रिटेलर हुने भयो, होलसेलर हुने भयो र बायर हुने भयो। यो चाहिँ तपाईको हाम्रो फर्निचर प्रोडक्सनमा को संलग्न हुन्छन् भन्ने कुरा भयो। यो लोकल मार्केटको कुरा गर्नु यो जुन डाइरेक्ट भ्यालु चेनको हेर्नुहुन्छ भने यो एउटा अवस्था हो। दोस्रो चाहिँ तपाईको के भने पिलेट प्रोडक्सनलाई हेर्नुहुन्छ भने तपाईको हामीसँग सिधै दाउराका चोइटा बोरामा हालेको त्यो सानो तपाईले विदेशी टुरिज्महरुमा गएर हेर्नुहुन्छ नि सानो चोइटाहरु चाहिँ आगो बाल्नलाई त्यो आफ्नो बस्ने बेडरुम भन्दा अगाडि त्यो स्विट रुमहरुमा यो व्यवस्था गरे हुन्छ क्या। त्यो भएकोले तपाई समिल, पिलेट प्रोड्युसर, रिटेलर र होलसेलरमा जान्छ। हेर्नुस् त यसमा हामीसँग कुन चाहिँ चीज छैन यसमा पार्टिसिपेसन चाहिँ को छन् त को छैन हेर्नु त। यसको बायस चाहिँ पिलेट प्रोडक्सनको आइडेन्टिफाई हुँदैन कि यो अहिले भाटबटेनीहरुमा राखेको हुन्छ। नेपालमा त छैन हैन, नेपालमा दाउरै किनेर बाल्ने भन्ने हुन्न। तर अहिले सुत्केरी महिलाहरूलाई जिउ सेक्नु पर्ने ओर्ने भनेर सानो त्यो बनाएर चाहिँ अहिले नेपालमा अलिअलि सुरुवात हुन थालेको छ। काठमाडौँमा चाहिँ अलिअलि भाटबटेनीमा सानो तपाईको क्वालिटीको दाउराहरूको पिलेटहरू चाहिँ पाउन थालेको छ। हेर्नुस् यो चाहिँ तपाईको हाम्रो कस्ता मान्छे यो डाइरेक्ट भ्यालुहरूको उसमा चाहिँ कसरी सहभागी हुन्छन् भन्ने हो। इनडाइरेक्ट भ्यालुको हामीले कुरा गरेन यसमा, डाइरेक्ट भ्यालुमा। अब अर्को मैले तपाईलाई के भने अब यहाँ अलिकति हामीसँग यो केही इन्स्टिट्युसनहरु छन्। हामीले जस्तो तपाईको हाम्रो बिजनेस इन्भाइरोमेन्टमा दुईटा इन्स्टिट्युसन चाहिँ हाम्रो मेजर फोकस हुन्छ। एउटा पब्लिक इन्स्टिट्युसन र एउटा फाइनान्शियल इन्स्टिट्युसन। पब्लिक इन्स्टिट्युसन भनेको डिभिजन वन कार्यालय, क्षेत्रीय वन निर्देशालय, वन मन्त्रालय, घरेलु तथा साना उद्योग कार्यालय, त्यसपछि गएर तपाई उद्योग विभाग, यी चाहिँ पब्लिक इन्स्टिट्युसन हुन्। यो चाहिँ हाम्रो टिम्बर प्रोडक्सनको लागि सबभन्दा इसेन्शियल भयो। किनभने इन्डस्ट्री दर्ता गर्नु पर्यो भने उद्योग कार्यालयमा गर्ने भए, र मटेरियलको प्रोडक्सन एसेसमेन्ट रिलिजको प्रोसेस डिभिजन वन कार्यालय गर्ने भयो। यो चाहिँ हाम्रा पब्लिक इन्स्टिट्युसन भए। त्यसपछि हामीसँग अर्को फाइनान्शियल इन्स्टिट्युसन छ। जुनसुकै बिजनेस जुनसुकै उसमा सबै व्यक्तिले आफ्नो पैसा लगानी गर्दैन कुनै पनि मुलुकमा। त्यो भएकोले हामीसँग के हुन्छ भने फाइनान्शियल इन्स्टिट्युसनहरु तयार भए हुन्छन्। यो हामी बैंक हो, कोअपरेटिभ्स हो, अझै भन्नुहुन्छ भने अब यो इन्स्टिट्युसन अर्थ मन्त्रालयहरु चाहिँ पब्लिक इन्स्टिट्युसन भित्र पर्छ है। हामीले फाइनान्शियल इन्स्टिट्युसनमा कोअपरेटिभहरु भयो, गाउँका चाहिँ साना समूहहरु, बचत समूहहरु पनि यो फाइनान्शियल इन्स्टिट्युसनको रूपमा ल्याएको हुन्छ। किनभने मान्छेले धेरै ठाउँमा कारोबार गरिरहेको हुन्छ। अनि यो साना किसान सहकारी संस्थाहरु भए, यो चाहिँ तपाईको यो बिजनेस इन्भाइरोमेन्टमा क्रिएट गर्ने दुईटा इन्स्टिट्युसन तपाईले ख्याल गर्नु पर्यो। एउटा फाइनान्शियल इन्स्टिट्युसन र अर्को पब्लिक इन्स्टिट्युसन। त्यसपछि अर्को हामीसँग के हुन्छन् भने अर्को सपोर्टिङ सर्भिसेसहरु हुन्छ। यो माथि सपोर्टिङ सर्भिसेसहरु भनेको एउटा चाहिँ तपाईको जस्तो वन अनुसन्धान तथा सर्वेक्षण विभाग, अनि नार्क, विधि विज्ञान प्रयोगशाला, त्यसपछि गएर नापतौल गुणस्तर कार्यालय, यो चाहिँ एक त्यसले पोलिसीलाई मोनिटर गर्ने एजुकेसन इन्स्टिट्युसन हो। पोलिसीलाई मोनिटर गर्ने। र त्यसपछि अर्को के हुन्छ भने के रे यातायात व्यवसायी संघहरु हुन्छन्। तपाईले काठ चाहिँ अब हाम्रोमा त छैन त्यस्तो, जस्तो कार्गो ल्याउने चाहिँ सिप छुट्टै व्यवस्था गरे। जस्तो तपाईले हाम्रोमा पनि अलि थोरै प्र्याक्टिस छ हेर्नुभयो भने त्यो तपाईको कस्तो छ भन्नु होला भने ट्रकहरुको काठ बोक्ने ट्रकहरु सँगै काठ मात्रै बोक्छ। के भन्छ यु क्यान क्रिएट हियर यु क्यान। अनि त्यसपछि अर्को चाहिँ बन्द गर्दै क्या थिए। अनि अर्को चाहिँ तपाईको के हुन्छ भने यो उसको लम्बर बोक्ने छुट्टै ट्रक हुन्छ। अहिले मलेसियाले काठ आउँदाखेरि लम्बरको छुट्टै हुन्छ, तिनीहरूको छुट्टै एसोसिएसन हुन्छ। जस्तो तपाईको अर्को हेर्नुस् त त्यो एक्सकाभेटरहरु
बोक्ने एक्सकाभेटरलाई बोक्ने फेरि ट्रक छुट्टै हुन्छ। हेर्नुहोस् हाम्रोमा यो त्यो ट्रान्सपोर्ट र लजिस्टिक सर्भिसेस गर्ने ब्रोकरहरू भन्नुहोस् न। अझ यो चाहिँ ब्रोकरहरूको रूपमा हुन्छ, यिनीहरूको एसोसिएसन हुन्छ, यो छुट्टै हुन्छ। त्यसपछि अर्को यो हामीसँग अर्को एजुकेसन इन्स्टिट्युसन भनेको इन्स्टिट्युट अफ फरेस्ट्री, एकाडेमिसियनहरू, त्यसै हाम्रो एनएफएहरू, यिनीहरूले चाहिँ तपाईँको पोलिसी एडभोकेसी, रिसर्च, एक्सटेन्सनका कामहरू चाहिँ यो एजुकेसन इन्स्टिट्युसनले गर्छ। यो एजुकेसन इन्स्टिट्युसनमा चाहिँ तपाईँको मूलतः युनिभर्सिटीहरूमा रिसर्चको कुराहरू हुन्छ। यो चाहिँ एउटा सपोर्टिङ सर्भिसेस हो यही भ्यालु चेनलाई एड गर्नलाई। त्योभित्र के पर्छ अर्को, जस्तो तपाईँको अर्को हेर्नुहोस् है, अब एनसाब, आइएनजिओ, एनजिओहरूको कामहरू त्यसमा पर्छ। त्यसै फेनफिटहरू चाहिँ फेरि यो ट्रान्सपोर्ट र लजिस्टिक सर्भिसेसहरूमा पर्छ। हाम्रो फेनफिटहरू चाहिँ यो चाहिँ तपाईँको सपोर्टिङ सर्भिसेसहरूमा को सहभागी हुन्छन् भन्ने कुराको एउटा पाटो यो भयो। अब हाम्रो ल यी चाहिँ हाम्रा सपोर्टिङ र बिजनेस इन्भाइरोमेन्ट गर्ने रहेछन्। सबै के खालि तपाईँको व्यापारीले यो च्यानलबाट अर्को च्यानल मात्रै गयो भन्ने त हुँदैन। त्यस पछाडि हामीले कोर भ्यालु चेन चाहिँ के हुन्छ त टिमरको कसरी अगाडि बढ्छ भनेर मूल चाहिँ एउटा तपाईँको के हुन्छ भने हामीसँग फरेस्ट भयो, फरेस्टबाट हामीले ट्री हार्भेस्ट गरिसकेपछि समिलमा काठ आउने रहेछ। समिलमा काठ आउने बित्तिकै के हुन्छ भने यहाँ चाहिँ तपाईँको पिलेट प्रोडक्सन र फर्निचर प्रोडक्सन हुन्छ। यो पिलेटलाई होलसेल, रिटेल र बायर्सले लाने एउटा मेकानिजम हुन्छ। यो चाहिँ तपाईँको वनबाट आएको काठ भयो। अनि त्यसै फेरि हामीले अलिकति इम्पोर्टेड काठ हेरौँ, इम्पोर्टेड काठको पनि जाने त समिल नै हो। त्यसै फेरि हेर्नुहोस् त च्यानल त एजिटी छ। अनि फेरि तपाईँको हामी प्यानल पनि लिएर आउँछौँ। त्यो प्यानलको पनि तपाईँको मेकानिजम चाहिँ के हो भन्दा हामीहरू प्यानल सेलर चाहिँ छुट्टै छ। हाम्रोमा प्यानल सेलर चाहिँ छुट्टै छ। फेरि जसले प्यानलहरू जस्तो तपाईँको उसको नेपालमा त छैन यो उसको काठको पुलहरू धेरै त्यो प्ल्याङ्क हाल्ने चलन हटिसक्यो होइन। नत्र पनि तपाईँको राष्ट्रिय निकुञ्जहरूमा का त्यो काठे पुलहरू चाहिँ यो प्यानल सेलरहरूले प्रयोग गर्छ क्या बाहिरतिर। हाम्रोमा चाहिँ के छ भने प्लाइवुडको प्यानलहरू चाहिँ अहिले पनि बाहिरबाट लिएर आउने। तपाईँको हाम्रोमा यो कोर भेनियर र तपाईँको माथिको फ्रन्ट र ब्याक भेनियर भन्ने बुझ्नुहुन्छ नि तपाईँहरूले हो। त्यो मध्ये तपाईँ के हुन्छ भने हाम्रो यो फ्रन्ट भेनियर हामी कहाँ बन्दैन, नेपालमा अहिलेसम्म छैन। त्यो चाहिँ त्यसको प्यानल चाहिँ बाहिरबाट लिएर आउने हो। यो कुरा चाहिँ तपाईँको हाम्रो यो प्यानलको कुरा गर्नुहुन्छ भने यो ढङ्गले अगाडि बढेर हाम्रो चाहिँ अहिले भ्यालु चेन चाहिँ यो होलसेल, रिटेल र बायर्स, यो चाहिँ हाम्रो इन्टरनल कन्जम्सन मात्रै छ, काठको एक्सटर्नल कन्जम्सन छैन। यो साथीहरूले यो भ्यालु चेन एनालाइसिस चाहिँ यसरी बुझ्नु पर्यो। यो मैले एउटा होइन, अब योसँग धेरै पिक्चर मैले तपाईँहरूलाई एकदम इन्फर्मेटिभ र पिक्चोरियल मात्रै कुरा गर्छु टिमवर्कको। त्यस पछाडि अलिकति यो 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 थोरै हेर्नुपर्छ यसमा पनि के छ भन्ने कुरा। यो हामीसँग के छ भने यो एउटा चाहिँ हाम्रो यो तपाईँलाई मैले यो थोरै यो लिब्रियाको डोमेस्टिक टिम्बर भ्यालु चेन चाहिँ अलिकति फरक छ यिनीहरूको। यो फेलिङ अनिखेर मिलमा लैजाने, ट्रान्सपोर्ट गर्ने, रिटेलिङ गर्ने, यहाँ हेर्नुहोस् यो प्राइमरी प्रोसेसिङलाई चाहिँ उसले लोकल मार्केटसँग क्रिएट गरेको छ यिनीहरूले। यो जुन प्राइमरी प्रोसेसिङ भनेको छ फेलिङ र मिलमा जाने काम चाहिँ यो प्राइमरी प्रोसेसिङ हो। यसमा चाहिँ तपाईँको निश्चित भ्यालु एड मात्रै हुन्छ भन्छ यसले। र त्यो मिलमा गएर काठ चिरिसकेपछि त्यहाँ तपाईँको ट्रान्सपोर्ट र रिटेलिङमा जे चिज निस्किन्छ त्यसलाई चाहिँ यसले ट्रेड हो, व्यापार हो भन्छ क्या। हेर्नुहोस् है यो लिब्रियाको कन्टेक्स्टमा चाहिँ ट्रान्सपोर्ट र रिटेलिङलाई चाहिँ ट्रेड हो भन्दो रहेछ। मिलिङसम्म त्यसले प्रोसेसिङ राख्यो र ट्रेड भन्यो। र अर्को सेकेन्डरी प्रोसेसिङ भनेको चाहिँ के हो भने अब त्यो काठ खरिद गरेर लगेर उसले बिल्डिङलाई बनाउँछ, फर्निचर बनाउँछ भने त्यो चाहिँ सेकेन्डरी प्रोसेसिङ हो। यो दुईटा अब हाम्रो चाहिँ अहिले के छ यो सेकेन्डरी प्रोसेसिङ पनि हामीले चाहिँ यो मिलिङबाटै गरिरहेको छौँ नेपालमा चाहिँ। हेर्नुहोस् है यो चाहिँ हाम्रो समस्या यहीँनिर हो। हाम्रो यो सेकेन्डरी प्रोसेसिङको जुन काम छ यो काम पनि अहिले डिभिजन 1 को होल्डमा छ के। जब यो नियमित काठ मिलमा गएर चिरेर आएको नियमित काठ हो भने यो फर्निचर मेकिङ गरेको काठ किन हामीले हेर्नु पर्यो। हाम्रो यहाँनिर तपाईँहरूको यो सेकेन्डरी प्रोसेसिङमा पनि जिल्ला वन कार्यालय पुग्छ क्या।
त्यहाँ कहिले डिएफओले गस्ती गर्ने बेला समाज छ, कहिले पुलिसले गस्ती गर्ने बेला समाज छ होइन। तपाईँको खाट बनाएर लिएर आएको छ, खाट बनाएर लिएर आएको छ भने त्यो खाट समाज छ क्या पुलिसले, त्यो सेकेन्डरी प्रोसेसिङ हो नि त हो। यो चाहिँ हाम्रो एकदम सबभन्दा ठुलो अडल हो। र अब त्यसै तपाईँको अलिकति यो हाम्रो हेर्नुहोस्, यो चेन्स अफ मिलरहरू चाहिँ जहिले पनि इन्फर्मल हुन्छ हाम्रो। यो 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 त्यहाँ चाहिँ जस्तो तपाईँले काठ चिर्ने ओर्ने तिनीहरू चाहिँ इन्फर्मल। मलाई जस्तो कस्तो हुन्छ नि, धेरै मिलले हामी 1 क्युफिटको 7 रुपियाँमा काठ चिरिदिन्छौँ, 1 क्युफिटको 2 रुपियाँमा काठ चिरिदिन्छौँ, 1 रुपियाँको, त्यहाँ चाहिँ छुट्टै एउटा बिजनेस हुने भयो नि त। त्यो इन्फर्मल हुन्छ। जस्तो तपाईँले कसै मिल, गाउँमा 8वटा मिल रहेछन् होइन, मकै पिस्ने बेला जसले कम मकै लिन्छ त्यसै लानुहुन्छ नि, अथवा तपाईँलाई जहाँ नजिक छ बोकेर एउटा जहाँ चाहनुहुन्छ त्यसमा लगेर मकै पिस्नुहुन्छ नि। हो, यो जहिले पनि इन्फर्मल हुनुपर्ने। हाम्रोमा यो फेरि फर्मल छ क्या, हाम्रो चिरान मिलहरू फर्मल छ। हेर्नुहोस्, यो चाहिँ जहिले पनि इन्फर्मल हुनुपर्छ भन्छ कि यो भ्यालु चेन, यो लिब्रियाको डोमेस्टिक भ्यालु चेन हो। त्यसै हेर्नुहोस्, त्यसमा अब हामीसँग को सहभागी हुन्छन् यो चेन को मिल पछाडि ट्रेडसम्ममा हेर्नुहुन्छ भने यो चाहिँ इन्फर्मल हुनुपर्ने। यहाँ मात्रै हाम्रो डिभिजन 1 कार्यालय हुनुपर्ने यो चेन सब मिलर्सहरूमा मात्रै, इन्फर्मल ग्रुपमा मात्रै। किनभने त्यहाँ हो नि त चोरी हुने ठाउँ, मिसाउने ठाउँ त यहाँ हो नि त। ट्रेडमा त के मिसाउने हुन्छ त नि? अनि यो कन्ट्रोल गरौँ भने यो चाहिँ कन्ट्रोल छैन। हामी सेकेन्डरी प्रोसेसिङलाई कन्ट्रोल गर्न खोजिरहेछौँ, अथवा यो सेकेन्डरी प्रोसेसिङको मान्छेहरू चेन्स अफ मिलर्स एउटै हो हाम्रोमा। अनि यो चाहिँ अब त्यसै हामीसँग ट्रेडमा चाहिँ खास गरी यो प्लाङ्कको चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने ट्रक ड्राइभर, टिम्बर डिलर्सहरू बस्ने हुँदो रहेछ। अब हेर्नुहोस्, अब यो तल हेर्नुभयो भने हामीले फरेस्ट म्यानेजमेन्टकै कुरा गर्नुहुन्छ भने ट्री हुन्छ, त्यसलाई लगलाई कन्भर्ट गर्नुहुन्छ, यो चाहिँ प्राइमरी प्रोसेसिङ हो। फेरि जङ्गलमा हेर्नुहुन्छ भने यो प्लाङ्क बनाउने भन्ने बित्तिकै हामी ट्रेडतिर मुभमेन्ट गऱ्यौँ हामीले, किनभने त्यहाँ मार्केट साइज हुन्छ क्या। जस्तो अहिले तपाईँको कस्तो छ भने पहिला हामीले 6 फिटे गिन्डा भनेर पढ्थ्यौँ, लकको स्ट्यान्डर्ड साइज 6 फिट हो भनेर पढ्थ्यौँ, तर अहिले त्यो होइन। अहिले स्ट्यान्डर्ड साइज भनेको 9 फिटै निस्किसकेको छ गिन्डा। हेर्नुहोस्, किनभने मान्छेले 6 फिटको ढोका मासतिर भेन्टिलेटर राख्छ र अहिले 7 फिटे ढोका कम्तीमा राख्छ भेन्टिलेटर बाहेक। भनेपछि अब लकको स्ट्यान्डर्ड पनि हाम्रोमा चेन्ज भएको छ। 6 फिटे गिन्डा भन्नु मिल्दैन, 8 फिटे गिन्डा कम्तीमा हुनु पर्यो भन्ने खालको कुरा आएर छ भने यो लकको लेन्थ डिटर्मिनेसन मार्केटले ड्राइभ गर्दो रहेछ। तपाईँहरूले 6 फिटे, हाम्रो ढोका कत्रो हुन्थ्यो, हाम्रो मान्छे चाहिँ हार्डली 5.5 फिटको अग्ला हुन्थ्यो, 6 फिटे ढोका भए पुग्थ्यो। त्यही भएर लकको डिटर्मिनेसन मार्केटले गर्नु पर्थ्यो। तर अहिले यो चेन्ज भएको छ। हेर्नुहोस्, काठमाडौँमा त तपाईँको 7 फिट 9 फिटे ढोका घटी त राख्न छोडिसक्यो अहिले, त्यो चाहिँ विथ भेन्टिलेटर हो है। फेरि भेन्टिलेटरको 1 फिट चाहिँ पछि थप्नुहुन्छ भने तपाईँको 8 फिटे कम्तीमा हामीलाई चाहिने अवस्था छ। हेर्नुहोस्, यो त्यसै यो प्लाङ्क बनाएर यो प्लाङ्क चाहिँ फेरि मार्केटलाई नै चाहियो, तपाईँलाई कत्रो चाहिने, कति थिकनेस चाहिने, कति चाहिने भन्ने कुरा। र कन्स्ट्रक्सन फर्निचरमा गइसकेपछि त तपाईँको त्यो मार्केट बेसमा हो। अब यो चाहिँ हाम्रो नेपालमा सबै फर्निचरवाला भन्ने चाहिँ एउटा ग्रुप छ, त्यसले मात्रै गर्छ भन्ने छ। यो चाहिँ तपाईँलाई मैले थोरै यो लिब्रियाको यो डोमेस्टिक भ्यालु चेन चाहिँ कस्तो रहेछ भनेर देखाएँ, हाम्रो र त्यहाँको चाहिँ। अब मैले अलिकति यहाँ देखाएँ तपाईँलाई, यो हेर्नुहोस् है, अलिकति यसलाई हेर्नुभयो भने यो रुरल पपुलेसनमा हाम्रो अहिले प्र्याक्टिस के भइरहेछ र हाम्रोमा र उहाँकोमा अलिकति अन्तर पनि म कुरा गर्छु। जस्तो हामीसँग ज्याला, त्यसपछि गएर रुख बिक्री र तपाईँको काठ चाहिँ चिरान काठ बिक्रीबाट पैसा आउने हो एउटा। अर्को तपाईँको त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि ट्रान्सपोर्टेसन र ज्याला लोडिङ अनलोडिङको पैसा आउने हो। त्यसपछि अर्बानमा लिएर जानुहुन्छ भने भाडा हुने भयो, अनि काठ बिक्रीबाट फाइनल कन्ज्युमरले पैसा तिर्ने भयो। त्यसै गभर्मेन्टले चाहिँ भनेको फर्मल ट्याक्स रुरल एरियामा, त्यो भनेको तपाईँ के हो त भन्दा सामुदायिक वनले पैसा पाउने कुरा भयो, र अर्बन ट्याक्स भनेको भ्याट हो। यो चाहिँ तपाईँको हाम्रो समग्र काठको यो सिनारियोलाई हेर्नुहुन्छ भने हाम्रो जाने भनेको यो मोडलबाट हो है। हामीले हेर्ने, लैजाने, माथि राख्ने कुरा गर्नुहुन्छ भने हामीसँग यसरी हेर्नुभयो भने के देखिँदो रहेछ भने रुरल पपुलेसनमा 51%, यो ट्रान्सपोर्टरहरूले चाहिँ ट्रान्सपोर्टेसन कस्टमा ज्याला स्याला गरेर 9%, अर्बन पपुलेसनमा भाडा साडा गरेर यो काठ बिक्रीको प्रोफिट गरेर 35%, र गभर्मेन्टले चाहिँ 5% पाउँदछ। र त्यस कारण यो 100% चाहिँ हाम्रो भ्यालु चेनमा देखिँदो रहेछ, यो रेभिन्यूको हिसाबले है। यो चाहिँ
तपाईले हाइएस्टलाई हिसाब नगर्नुस्, औसतको हेर्नुहुन्छ भने यसरी चाहिँ अब हेर्नुस् त हाम्रो अहिले पनि फरेस्ट बेस्ड इन्डस्ट्री चाहिँ रुरल पपुलेसनको लोकल इकोनोमी धानिरहेको छ। त्यो 51 माथि त हाम्रो गभर्नमेन्टले पाउने त हामीसँग कति नै छ र जीडीपीमा हाम्रो, त्यही भएर कन्ट्रिब्युसन चाहिँ एकदमै कम देखिएको अवस्था छ। यो तपाईहरुले एउटा यो हेर्नु होला। अब अलिकति यो थोरै यो पाटो पनि हेर्नुपर्छ हामीले हैन। यो चाहिँ के हो भने हामीसँग यो पर्मानेन्ट र टेम्पोरेरीको इम्प्लोइहरु चाहिँ कसरी राखेका हुन्छन्, को राखेका हुन्छन् भन्ने पनि हेर्नु पर्यो। एउटा हामीसँग मिलहरुमा हामीसँग अपरेटर हुने भयो, मिलको मात्रै कुरा गरौँ है अब त्यहाँ, अनि बुस म्यानेजर, सबोय, हौलर र अन्य मान्छेहरू, यो ज्यामीका प्रकार हुन् हाम्रो काठमा प्रयोग हुने। यो चाहिँ पर्मानेन्टमा राखेका हुन्छ हैन। र टेम्पोरेरी पनि छ हाम्रोमा। हाम्रोमा कस्तो छ भने जङ्गलमा घाटगद्दी गरेर काठ काट्ने, निजीमा काठ काट्ने, यो सबै टेम्पोरेरी मेकानिजम हो। हामीसँग पर्मानेन्ट मेकानिजम चाहिँ समिलहरुमा मात्रै छ हेर्नुस्। र यो चाहिँ तपाईलाई अहिले मैले भनिहालौँ, नेपाली चाहिँ तपाईको छँदै छैनन्। यसको जम्मा 13% मात्र नेपाली छन्। जति हाम्रोमा लागेको कन्ज्युम्सन छ जम्मा 13% मात्रै छ। त्यसकारण हाम्रो यो नेपालीहरु अपरेटर, अझ तपाईले भन्नुहुन्छ नि यो अदर्समा हाम्रो नेपालीहरुको पोजिसन धेर छ हेर्नुस्। नत्र भने हौलरमा पनि छैन, सबवेमा पनि छैन, बुस म्यानेजरमा पनि छैन, अपरेटरमा पनि छैन हाम्रो। तर अहिले गभर्नमेन्टले के गरेको छ भने यदि यो पर्मानेन्ट स्ट्रक्चर हो भने स्यालेरी दिँदाखेरि तिनीहरूको प्यान नम्बर दर्ता हुनुपर्छ र उनीहरूको स्यालेरीमा खाता जानुपर्छ, खातामा पैसा जानुपर्छ भनेपछि इन्डियाका मान्छेहरूलाई त पैसा दिन मिलेन। इन्डियाको त प्यान नम्बर खुल्दैन हेर्नुस्, बुझ्नुभयो नि। त्यो चाहिँ समस्या पर्मानेन्टमा आएको छ। टेम्पोरेरी त रेकर्डै हुँदैन, टेम्पोरेरी त रेकर्डै हुँदैन कि। गाउँमा हुने समिल र काठ पठाउँदा लगर्स फेलर्सहरूको त केही काउन्टै हुँदैन त्यहाँ। यो चाहिँ हाम्रो एउटा स्ट्याटस यो। र अलिकति यो चेन समिलर्सको एक्सपेन्डिचरलाई हेरौँ न, यो पनि एउटा अध्ययन भएको छ हैन। मैले चेन समिलरले चाहिँ मैले 100 रुपैयाँ कमाएँ भने त्यो समिलर्सले चाहिँ अब हाम्रो चेन अफ कस्टडी हेर्नुहुन्छ, उसले पैसा कहाँ खर्च गर्दो रहेछ हेर्नुस् है। अस्ति पनि मैले तपाईलाई भनेको थिएँ, हाम्रो धेरैजना मान्छेहरू चाहिँ काठ व्यवसायबाट सुरुवात भएको छ नि, तिनीहरूको इन्भेस्टमेन्ट गर्ने कहाँनिर छ भनेर हेर्नुहुन्छ भने र खर्च गर्ने प्याटर्नलाई हेर्नुभयो भने हाउसिङमा 33% हुँदो रहेछ नेपालमा हेर्नुस्। भने नेपाली त घर बनाउने भन्दा बाहेक केही नै देखिँदो रहन्छ कि। अनि हेल्थलाई 10% खर्च हुँदो रहेछ हेर्नुस्। एजुकेसनलाई 16% देखिया छ। अनि यो पिट सइङहरू भन्ने पनि अहिले यो नयाँ आएको रहेछ। यो तपाईको त्यही फर्दर प्रोसेसलाई गर्दा चाहिँ जम्मा 16% इन्भेस्ट गर्दो रहेछ। नाफा रहेछ नि यो भनेको त। जम्मा 16% बेनिफिटले चल्दो रहेछ हेर्नुस्। एग्रिकल्चरमा 20% इन्भेस्टमेन्ट गर्दो रहेछ हेर्नुस्। बिजनेसमा हेर्नुस् त बाँकी सबै अन्यमा गर्ने रहेछ। जम्मा 6% बिजनेसमा खर्च गर्दो रहेछ त्यसले हेर्नुस्। भने 16 र 6 ले 22% पैसा चाहिँ ले उसको धानिनु पर्ने हो नि त। उसले 100% मा 82% चाहिँ अन्त खर्च गरिरहेछ। भनेपछि उसको त ब्रेक इभन पोइन्ट हेर्नुस् त कति हो, 16 छ 22 भनेपछि 22 एउटा समिल इस्टाब्लिस भयो भने 22 पंचे 110, 5 वर्षमा त ब्रेक इभन पोइन्टमा फर्निचर पुग्दो रहेछ क्या। सबै कस्ट उठ्छ हेर्नुस्। यो हिसाबले हेर्नुभयो भने यो चाहिँ तपाईको चेन समिलरहरूको एक्सपेन्डिचरको स्ट्याटस हो हेर्नुस्। जम्मा हामीलाई त यो पिट सइङमा र इन्भेस्टमेन्ट भन्दा बाहेक अरु त सबै तपाईको उले आफ्नो टाइम इन्भेस्टमेन्टमा 5 वर्षमा ब्रेक इभन पोइन्टमा पुग्ने देखिन्छ। यो चाहिँ तपाईको फर्निचरहरू कसैले टिम्बरहरूको चाहिँ अब तपाईले ढुक्क भएर उद्योग खोल्दा हुने देखियो क्या। जति सुकै घाटा भए पनि 5 वर्षमा तपाई ब्रेक इभन पोइन्टमा पुग्नुहुन्छ। टोटल लगानी उठ्छ। जग्गाको चाहिँ हिसाब छैन यसमा है, जग्गाको हिसाब छैन फेरि। त्यो चाहिँ फिक्स कस्ट चाहिँ हिसाब हुँदैन त्यसमा। यो एउटा भयो तपाईलाई। अर्को यो पनि हामीले हेर्नुपर्ने छ हेर्नुस् हैन। जस्तो तपाईको यो हाम्रो अलिकति यसमा यो प्री अर्डर गर्ने, ओपन सेल गर्ने र एभरेजको यो दुईटा कुरालाई हेर्नुभयो भने पहिल्यै तपाईले अर्डर गर्नुभयो, त्यसपछाडी गएर खुला बिक्री गर्नुभयो भने हामीसँग चाहिँ तपाईको कहाँनेर मात्रै फरक पर्दछ भने जस्तो ओपन सेल गर्नुभयो भने चाहिँ त्यहाँ रुख संख्या हाम्रो नम्बर अफ ट्री र तपाईको हामीले हार्भेस्ट गर्ने ट्रीमा भन्दा बाहेक अन्त कहीँ फरक छैन हेर्नुस्। कहीँ फरक छैन त्यो हेर्नुस्, कहीँ फरक छैन।
प्री अर्डर त हाम्रोमा हुँदैन। प्री अर्डर नेपालमा कतिवटा घर बन्छन् थाहै छैन हेर्नुहोस्। हामीसँग सबै ओपन सेलको मात्रै कन्सेप्ट छ। हामीसँग प्री अर्डर भन्ने त नेपालमा जस्तो हाम्रो डिमान्ड नमिल्ने नै कारण यही हो। हेर्नुहोस् हाम्रा वार्षिक कतिवटा गाउँमा घर बन्छन्को तथ्याङ्क पनि सरकारसँग छैन। त्यस पछाडि गएर सहरमा कतिवटा घर बन्छन् भन्ने तथ्याङ्क पनि छैन। र हाम्रो काठको कन्ज्युम्सनको प्री अर्डर गर्ने एरिया पनि आइडेन्टिफाई छैन नेपालमा। जस्तो तपाईँको ह्यान्डिक्राफ्टले कति काठ कन्ज्युम्सन गर्छ एनुअल्ली भन्नुभयो भने कति गर्छ भन्ने कुराको पहिला त त्यो ह्यान्डिक्राफ्ट बन्ने सानसाना ती मझौला उद्योगहरूको डिमान्ड नै सर्भे छैन। यो चाहिँ तपाईँको यो चेन समिलहरूको यो प्री अर्डर र ओपन सेलको कुरा चाहिँ हो। यो गर्दाखेरि यसले के देखाउँछ भने हाम्रो काठहरू जहिले पनि ओपन सेललाई होल्ड गरेर अनि बल्ल डिमान्डले होइन कि के अरे त्यो प्लानले होइन कि हामीलाई डिमान्ड कलेक्सन गरेर लु मलाई यतिवटा रुख पाइयो कहाँ हो काठमाडौँमा ठेकेदार बस्यो ल मलाई चाहिँ प्री अर्डर आउँदै आउँदैन उसले अनि लु मलाई चाहिँ यहाँ फलानो अपार्टमेन्ट बनाउनु छ मलाई काठ यति चाहियो लु यसो गरौँ भन्ने नेपालमा कहिले पनि छैन। तपाईँहरूले पनि घर बनाउनु हो भने कहिले पनि काठको प्री अर्डर गर्ने भन्ने छैन। पहिला के गर्छ हामीले के अरे जग्गा किन्यौँ भने ठेकदार खोजेर ठेकदार दिन्छौँ अनि काठ पाउनुलाई फलानो ठाउँमा काठ कहाँ पाइन्छ ढिस्कानो ठाउँमा काठ वनकै कर्मचारीले गर्ने त्यही हेर्नुहोस्। यो चाहिँ एउटा ऊ देखिन्छ। अब यो चित्रलाई थोरै अलिकति हेर्नुपर्ने छ हेर्नुहोस्। यो पनि तपाईँको हाम्रो चाहिँ यो के हो भने यो पनि हाम्रो यो चेन समिलले चाहिँ यो कस्टको कुरा चाहिँ कहाँ केमा हुन्छ भने छ। यो चाहिँ प्री अर्डर फ्री सेल्स र एभरेजको देखाएको छु मैले। त्यहाँको चाहिँ तपाईँको हेर्नुहोस् है त्यहाँको चाहिँ कस्तो स्ट्रक्चरमा हुँदो रहेछ भने उनीहरूको चाहिँ तपाईँको प्री अर्डर र यो फ्री सेलको कुरा जुन छ नि हाम्रोमा चाहिँ अब तपाईँको ओपन सेल प्रमोसन छ त्यहाँ पनि फ्री सेल छ तर उनीहरूको प्री अर्डर चाहिँ एकदम प्लान वेमा हुँदो रहेछ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् कहाँ जाँदो रहेछ हेर्नुहोस्। क्यास एडभान्स दिँदा हेर्नुहोस् त क्यास एडभान्स दिने केस हेर्नुभयो भने हामीसँग चाहिँ तपाईँको प्री अर्डर धेर छ हेर्नुहोस्। यो लिब्रियामा हेर्नुहोस् जस्तो मलाई काठ चाहिएर म अहिले क्यास दिँदो रहेछु कि हाम्रोमा यस्तो प्र्याक्टिस नै छैन। यहाँ त खाइदिइहाल्छ भन्ने छ हेर्नुहोस्। काठको पैसा कसैले रिक्स यो फिल्डमा तपाईँको कसैले पनि काठ सबै उधारोमा किन्ने काठ हो। सामुदायिक बलले कटान गर्दाखेरि यो काठको पैसा चाहिँ तपाईँको ठेकेदारसँग सुरुमा सापट लिँदैन। पहिला बाटो खन्न लगाएर ठेकेदारको लगानी गरेर बल्ल दिने हेर्नुहोस्। अब हाम्रोमा अब यो इक्विपमेन्ट रेन्टहरू जस्तो हामीसँग चाहिँ कस्तो छ भने रुख कटान गर्ने ठेक्कै खुल्दैन। हाम्रो रुख कटान गर्ने ठेक्का नै खुल्दैन नेपालमा। टिसिएनले गर्छ टिसिएनले थोरै प्र्याक्टिस गर्छ। त्यो भनेको कैलालीमा गर्छ बारामा गर्छ थोरै रौतहटमा गर्छ अलिअलि नवलपरासी र चितवनमा गर्ने हो छैन हेर्नुहोस्। औँलामा गर्ने ठाउँमा मात्रै छ हेर्नुहोस्। हाम्रोमा चाहिँ तपाईँको फेलिङ कम्पनीहरू रजिस्टर्ड नै छैन अहिलेसम्म। फेलिङ कम्पनीहरू हाम्रोमा रजिस्टर गर्ने चलनै छैन। अब त्यसरी हेर्दै जानुहोस् है। अब हामीसँग यो त्यसपछि गएर अब हामीसँग यो अलिकति स्पेयर पार्टहरू पनि हेर्नुहोस्। स्पेयर पार्ट चाहिँ फ्री सेल्सको त्यहाँ हुँदो रहेछ। हाम्रोमा त स्पेयर पार्टहरू जस्तो तपाईँको यो समिलमा हेर्नुभयो भने समिलको हाम्रो स्पेयर पार्टहरूको राजस्व दर रेट के अरे कस्टमको ट्यारिफ चाहिँ 200 टाइम्स छ हेर्नुहोस्। हाम्रोमा प्री अर्डर भन्ने त चान्सै छैन। अब त्यसै अलिकति हेर्नुभयो भने यो स्यालेरी अपरेटरको कुरा बुस म्यानेजरको कुरा सयरको कुरा अनि यो हलरको कुरा हेर्नुभयो भने ल हेर्नुहोस् यहाँ ट्रान्सपोर्टेसन चाहिँ उनीहरू कति सजिलो रहेछ हेर्नुहोस्। त्यो लिब्रियामा ट्रान्सपोर्टेसन चाहिँ तपाईँको फ्री सेल छ। हाम्रोमा ट्रान्सपोर्टेसन फ्री सेल छैन हेर्नुहोस्। ट्रान्सपोर्टेसन हेर्नुहोस्। अब हेर्नुहोस् है यहाँ यो फुडहरू उनीहरूको फ्री सेलमा हुँदो रहेछ हेर्नुहोस्। इभन कि तपाईँको प्री अर्डर पनि ट्याक्सेस पनि प्री अर्डर हुँदो रहेछ उनीहरूको हेर्नुहोस्। हाम्रोमा ट्याक्स जहिले पनि काम भइसकेपछि गर्ने हो। हजुर हजुर ए प्रेमा यो फोन लिन्थ्यो ए फोन
हैन। अनि यो चाहिँ अर्को फर्मल ट्याक्स र इन्फर्मल ट्याक्सको कुरा हेर्नुहोस् हैन। इन्फर्मल ट्याक्स चाहिँ हाम्रोमा इन्फर्मल ट्याक्सहरू तपाईँको कति छ त्यसको हिसाबै छैन हेर्नुहोस्। हिजो हामीले कुरा गऱ्यौँ नि इन्फर्मल ट्याक्सलाई जोडियो भने त धेरै हुने भयो हेर्नुहोस्। हाम्रोमा त इन्फर्मल ट्याक्सको रेटहरू त बाहिर पनि छ इन्फर्मल ट्याक्सको रेट। अर्को हेर्नुहोस् है अब यो डलरमा चाहिँ त्यहाँ त्यही यो लिब्रियाको केस हो। यो चाहिँ हामीसँग प्रॉफिट चाहिँ पर मिटर क्युब हेर्नुहोस् त ओपन सेलमा 51% छ, प्री अर्डरमा 23% छ हेर्नुहोस्। तैपनि उनीहरूको प्री अर्डर चाहिँ तपाईँको प्रॉफिट कम भए पनि मार्केट चाहिँ स्टेबल छ क्या। यो प्रॉफिटलाई हेर्नुभयो भने त्यहाँको चाहिँ केस चाहिँ फरक देखिन्छ हेर्नुहोस् टिम्बरमा। यो थोरै मैले तपाईलाई यो सिजनल भेरिएबिलिटी के छ त यो हेर्नुहोस् है। हाम्रो प्र्याक्टिसमा के हो भने जनवरी फेब्रुअरी मार्च यो चाहिँ सबभन्दा धेरै रुखहरू चाहिँ काटिने टाइम रहेछ हेर्नुहोस्। जनवरी फेब्रुअरी मार्च। अर्को हेर्नुहोस् त सबभन्दा थोरै रुख काटिने अवस्था हेर्नुहोस् त यहाँ 5 वटा 7 वटा 9 वटा सिजन भेरिएबिलिटी हेर्नुहोस्। यो जुलाई हेर्नुहोस्। अब हाम्रो खास गरी हामीले गर्ने यो फेल्ड ट्रिजहरू चाहिँ तपाईँको लिस्ट फेल्ड ट्रिज र मस्ट फेल्ड ट्रिजको तथ्याङ्कलाई हेर्नुहोस् त सिजनल भेरिएबिलिटीको कस्तो छ अपरेसन जस्ट उल्टा छ हेर्नुहोस्। यो तपाईको यो मिलिङ अपरेसनको एउटा चाहिँ यो सिजनल भेरिएसन कस्तो छ भने हेरियो। त्यस पछाडि हाम्रो चाहिँ के छ भने यो जब हामीले यो कम्युनिटीमा हामीले काम गरिरहेछौँ भन्यो हामीले वनको कामहरू गरिरहेछौँ भनेदेखि हाम्रोमा अहिले पनि के छ भने भेरी डिफिकल्ट गरेर 65% चाहिँ तपाईँको अपरेसनहरू चाहिँ हाम्रो डिफिकल्टमा पर्छ। जम्मा भेरी इजीको अपरेसन 1% मात्रै छ। तर हाम्रो वेजेज चाहिँ जिल्ला तह रेटले अब सरकारी रुखहरू ढाल्न पर्यो भने जस्तो चितवनमा रुख कटान मुछान गर्नु पर्यो भने 170 रुपियाँ छ 1 क्युबिटको। मकवानपुरमा 122 रुपियाँ छ जिल्ला दर रेट हेर्नुहोस् 1 क्युबिटको रुखको कटान मुछान खर्च। यो चाहिँ तपाईको हाम्रो पैसा जाने काम भनेको सबभन्दा र संसारको सबभन्दा डिफिकल्ट काम चाहिँ हामीसँग के हो भने सबभन्दा डिफिकल्ट काम भनेको रुख काट्ने हेर्नुहोस्। त्यस पछाडि अर्को हेर्नुहोस् त यो चाहिँ 60 सेन्टिमिटर भन्दा यो हामीसँग जुन दुईटा एभरेज हेर्नुपर्छ 60 सेन्टिमिटर 90 सेन्टिमिटरको कम्पेयरलाई हेर्नुहुन्छ भने हामीसँग हेर्नुहोस् त कति छ 3 2 5 लगभग 60% छ हेर्नुहोस्। त्यसमा डिफिकल्ट कामहरू भेरी इजी त तपाईको हामीसँग छँदै छैन। यो कुरा चाहिँ तपाईको हाम्रो कस्तो भने इन्टरप्रेन्योरको त च्यानल होलसेलरको च्यानलले लाँदाखेरिको यो कुराको कहीँ बाहिर मेसेजै आउँदैन के काठको किन महँगो पर्छ भन्दा तपाईको जंगलमा अब यो जाने कुरा अब अलि 90 सेन्टिमिटर देखाउँछ हेर्नुस्। जस्तो यो 60 सेन्टिमिटरको 90 सेन्टिमिटर कहाँ छ 90 सेन्टिमिटरको एउटा थियो 90 सेन्टिमिटरको अझै हेर्नुहुन्छ भने यो तथ्याङ्क 70% पुग्छ डिफिकल्ट उसको लागि अपरेसनको लागि हेर्नुस्। यो तपाईको एउटा स्ट्याटस हो र अलिकति हेर्नुस् है। अब यो हाम्रो यो थानकोटमा चेकपोस्ट छ काठको चेकपोस्ट मातृका प्रधानमन्त्री भइसक्नुभन्दा अगाडि हरेक ठाउँमा चेकपोस्ट थियो हरेक ठाउँमा। त्यहाँ चाहिँ तपाईको अशोक दाइ हुनुहुन्छ तपाईको को पहिलाको चेकपोस्ट कतिवटा थियो ल भन्नुस् दाइ। थानकोटको त थाहा छ मलाई, अन्तको अरुको थाहा छैन तपाईलाई।
त्यही धादिङमा थियो हेर्नुहोस्, तल गलौदीमा धादिङमा थियो हेर्नुहोस्, चितवनले गर्थ्यो। मकवानपुरको अहिले यो काठमाडौँबाट आउने आँपटाडीमा, चितवनको आँपटाडीमा हो, आँपटाडीमा थियो हेर्नुहोस्। हो अब हेर्नुहोस् त्यो चेकपोस्टहरू चाहिँ वास्तवमा त्यसमा मातृकाले धेरै ठुलो काम गरे हुन् कि हेर्नुहोस्, यो पैसा मार्केट स्ट्याबललाई हेर्नुहोस्। तर अहिले पनि हेर्नुहुन्छ भने हेर्नुहोस् है, हाम्रो यो तथ्याङ्कहरू कतिपय तथ्याङ्क दिन मिल्ने पनि छ, नमिल्ने छन्। शुक्रबार र शनिबार धेरै काठमाडौँबाट पास हुन्छ हेर्नुहोस्, काठमाडौँभित्र छिर्छ। के हो यो? यसले के देखाउँछ हेर्नुहोस् त, अहिलेको तथ्याङ्क हो है हाम्रो। समथिङ इज रङ हो कि यो 3 इयर्सको तथ्याङ्क हो यो हेर्नुहोस्। अझ अहिले सरकारले के गरिदियो भने ठुलो ट्रकहरू चाहिँ बेलुका 8 बजे पछाडि मात्र जाने कुरा गरिदियो हेर्नुहोस्, बाटामा कहीँ चेकिङ हुँदैन। यसले दुईटा कुरा देखाउँछ। एउटा चाहिँ तपाईँको के हो भने हाम्रोमा काठ चेकिङ पासिङ गर्ने टाइम चाहिँ कर्मचारी आइदर दुईटा कुरा, कर्मचारी र व्यवसायी र पुलिस प्रशासन मिलेको देखिन्छ। त्यो भनेको फ्राइडे र स्याटरडे छ हेर्नुहोस्। हो यो करप्सन यहाँनिर छ कि यो त डेली विक हो, इच विक हो यो हेर्नुहोस्। यो पोइन्ट सरहरूले यसो हेर्न पर्यो। यो ख्याल मात्रै गर्नुहोस्। हामीले तपाईँले अब यो चेक पोइन्ट त्यहाँ चाहिँ हट्यो, हटिसकेपछि हरेक ठाउँमा त्यो पैसा पनि घट्यो, कहीँ 5 रुपियाँ दिन्थ्यो, कहीँ 100 रुपियाँ के थियो भने विभिन्न सञ्चार माध्यमहरूमा सुनिन्थ्यो। तर अहिले थानकोटमा भएको चेकपोस्टको हेर्नुहुन्छ भने विकली पनि चाहिँ तपाईँको फ्राइडे र स्याटरडे चाहिँ काठमाडौँमा धेरै घट्छ र सन्डेमा पुरै डाउन छ हेर्नुहोस्। भनेपछि यो के हो भने हेटौँडाबाट अथवा कहीँबाट काठ हिँडाउनु पर्यो भने साधारणतया काठमाडौँभित्र छिराउने काठ शुक्रबार शनिबार गर्ने प्लानले उनीहरूले भाडा लिँदो रहेछ क्या, ट्रान्सपोर्ट एसोसिएसनहरूले। अब यसको क्वेसनियर त्यो उसको क्वेसनियरमा एउटा क्वेसन छ, यो शुक्रबार र शनिबारै लाँदा चाहिँ के हुन्छ सहिलो हुन्छ, ट्राफिक जाम कम हुन्छ भन्ने एन्सर आछ कि यसको चाहिँ, बुझ्नुभयो नि। अब मलाई थाहा छैन यो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, नहुने होइन। ट्राफिक जाम चाहिँ शुक्रबार र शनिबार कम भएको रे काठवाला गाडी धेरै पठायौँ भन्छ क्या त्यहाँ, त्यो व्यवसायहरूसँग हामीले छलफल गरे थियो होइन। यस्तो स्थिति छ यो हो होइन। अब तथापि यसमा समथिङ केही चाहिँ हो भन्ने कुरामा हामीले बुझ्नु पर्यो। यो चाहिँ साथीहरूले यति चाहिँ बुझौँ। र अब यो टिपिकल भ्यालु चेनको अलिकति तपाईँहरूले हामीले यो चाहिँ पहिला यो हाम्रो स्कुरेको एउटा चाहिँ अध्ययन रहेछ, यो सालकै हो, यो सालसँग नेपालकै सालको अध्ययनमा उनले गरेका छन्। त्यसमा यो चाहिँ तपाईँले इक्जामलाई पोइन्ट अफ भ्यूले यो कुरालाई फोकस गर्नु पर्यो, प्रोडक्सन, प्रोसेसिङ, ट्रान्सपोर्ट, ट्रेड, डिस्ट्रिब्युसन, रिटेल र कन्ज्युम्सन। यो टिपिकल भ्यालु चेन हो, यो चाहिँ बिर्सिनु भएन तपाईँहरूले। यो चाहिँ अब इक्जामलाई चाहिने भयो। यो अब प्रोडक्सन भित्र भनेपछि फेलिङदेखि लिएर कन्भर्सनसम्म तपाईँको यसमा पर्ने भयो। कन्भर्सन भने बुझ्नुहुन्छ नि, त्यहाँसम्म चाहिँ प्रोडक्सनलाई राख्नु पर्यो। हामीले काठ दाउरा प्रोडक्सनमा लगलाई तपाईँको प्ल्याङ्क चौपाता काटेर अथवा बाकल काटेर बनाउनेसम्मलाई प्रोडक्सन राख्नुपर्छ। हेर्नुहोस् हाम्रो पहाडको केस पनि छ हामीसँग। त्यस पछाडि बल्ल प्रोसेसिङमा जान्छौँ हामी। अब ट्रान्सपोर्ट ट्रेडको यो भित्र अब प्रोडक्सनमा अब अहिले म अलिकति देखाउँछु, यहाँ हेर्नुहोस् त। अब यो चाहिँ तपाईँको के हो भन्नु होला भने देखिएको छैन हामीसँग। यो सप्लाईको च्यानललाई हेरौँ, हाम्रो सामुदायिक वन, त्यसपछि गएर तपाईँको कोलाबरेटिभ फरेस्ट र गभर्नमेन्ट म्यानेज फरेस्ट, यो 3टा प्रोडक्सन युनिट हो। कोलाबरेटिभ अनि हामीसँग गभर्नमेन्ट म्यानेज फरेस्ट, यो 3टा प्रोडक्सन हो। हाम्रो सामुदायिक वनले प्रोडक्सन गर्थ्यो काठ, सिएफयुजीले ग्रुपले प्रोडक्सन गर्थ्यो होइन। त्यसरी हेर्नुभयो भने सामुदायिक वनको काठ चाहिँ रफली 25% अहिले पनि हामीलाई ऐनले एलोकेट गरेको जिल्ला वन पैदा आपूर्ति समितिलाई सप्लाई जान्थ्यो। सामुदायिक वनको 25% काठ। क्लियर हुनुभयो होइन। त्यस पछाडि सामुदायिक वनले के गर्थ्यो भने मागको आधारमा उपभोक्तासँग कन्ज्युम्सन गर्थ्यो। यो सामुदायिक वनले अकर्डिङ टु डिमान्ड, यो हरियो तपाईँको जहाँ देख्नु भएको छ यो हरियो पोइन्टबाट फेरि रो चाहिँ यो अकर्डिङ टु डिमान्डमा आएर मिसिएको छ। हेर्नुहोस्
अनि इन्टरनल कन्ज्युम्सन हुन्थ्यो, युजरको कन्ज्युम्सन हुन्थ्यो हेर्नुहोस् है। त्यसपछि अर्को यो कलेजी कलरको अलिकति यो रेड रेड टाइपकोले हेर्नुहोस् त, यो बाँकी अमाउन्ट चाहिँ अक्सन प्रोसेसबाट मार्केटमा जान्थ्यो। तल अक्सन ओपन मार्केट छ हेर्नुहोस्, हाम्रो काठ जान्ने च्यानल। अब कोल्यारिटीमा हेर्नुहोस्, कोल्यारिटीमा चाहिँ सरकारलाई 50% हो र कोल्यारिटी फरेस्ट म्यानेजमेन्ट ग्रुपलाई चाहिँ 50% हो। तर यो भने के हो भने अहिले चाहिँ चेन्ज भएको छ, यो थोरै चेन्ज भएको छ, तर पनि मैले 50% भनेर राखेको छु मैले यसमा। यो के हो भने यो 50% चाहिँ फेरि तपाईँको के हुन्थ्यो भने जनताले पाउने काठ चाहिँ एकर्डिङ टु युजर कन्ज्युम्सनै हुन्छ। यो हरियो नै, यो हरियो देख्नुभयो भने त्यसपछि फेरि बाँकी अमाउन्ट चाहिँ अक्सन गरेर बेच्थे साझेदारी वन समूहले। अनि फेरि डिएफओ को भागमा आएको 50% चाहिँ सिधै अक्सन मात्रै हुन्छ, सिधै अक्सन मात्रै हुन्छ। बुझ्नुभयो नि? डिएफओ को चाहिँ सिधै अक्सन मात्रै भएर बजारमा जान्छ हेर्नुहोस्। अब गभर्नमेन्ट म्यानेजमेन्ट फरेस्ट भनेको काक्ला वन, त्यसपछि गएर तपाईँको यो सरकारद्वारा बेच्ने चितवनको जङ्गल, बाराको जङ्गल, रौतहटको सरकारीको जङ्गल, कैलालीको जङ्गल, जो सामुदायिक वन र साझेदारी वनमा ह्यान्डओभर भएको छैन, त्यस्तो बाँकी रहेको जङ्गल कुरा गर्छु म। त्यो हेर्नुभयो भने यसमा के हुन्छ भने डिएफओ र टिसिएन, खास गरी टिसिएनले प्लट लिएर कटान मुसानको काम पनि गर्न सक्ने प्रावधान छ र डिएफओ आफैले पनि अमानतबाट गराउने दुईटै प्र्याक्टिस छ। यो डिएफओ र टिसिएनले दुईटैले गर्छ। टिसिएन र डिएफओ को यही नै समस्या छ। डिएफओ मन पर्यो भने ऊ आफैले ठोकिदिन्छ, म यो टिसिएनलाई दिन्न भनौँ भने डिएफओ एक्लैले गरिदिन्छ हेर्नु सबै काम होइन। यो टिसिएनलाई दिनुपर्छ भने अनि वन विभागले वन मन्त्री स्तरीय डिसिसन गरेर यसलाई गरा भनेपछि नि टिसिएनलाई पनि काटिदिन्छ हेर्नुहोस्। टिसिएनले प्रोडक्सन गरेको कास्ट चाहिँ 50-50% हुन्छ। फेरि आफूले आधा राख्छ, आधा डिएफओलाई दिन्छ हेर्नुहोस्। त्यो मध्ये टिसिएनले सन टिममा चाहिँ 50% चाहिँ के गर्छ, आफैले सन टिमर बनाउँछ हेर्नुहोस्। अनि बाँकी रहेको अमाउन्ट चाहिँ रिमेनिङ अमाउन्ट चाहिँ फेरि अक्सन प्रोसेसमा जान्छ। र अनि यो 50% टिमर चाहिँ हाम्रो के हुन्छ भन्दा इन्डिभिजुअल काठमाडौँमा घर बनाउने, अर्बन एरियामा घर बनाउनेलाई प्रायोरिटाइज इन्डिभिजुअल कन्ज्युम्सनलाई दिन्छ उसले हेर्नुहोस्। यो नेपालको सालको टिम्बर सप्लाईको च्यानल हो हेर्नुहोस्। क्लियर हुनुभयो? यो अब हामीसँग हेर्नुहोस् है, यो सामुदायिक वनको अक्सनमा जाने भन्दा बाहेक अरू त हाम्रो कन्ट्रोल कन्ज्युम्सन मेथड छ हेर्नुहोस्। गभर्नमेन्ट म्यानेज फरेस्टको पनि टिसिएनले दिने काठ पनि कन्ट्रोल छ, कम्युनिटी कोल्यारिटी फरेस्ट म्यानेजमेन्टले जनतालाई दिने काठ पनि कन्ट्रोल छ, र सामुदायिक वनको काठको 25% यो के अरे जिल्ला वन आपूर्ति समितिले त्यही जिल्लालाई मात्रै दिन पाइन्छ, यो पनि कन्ट्रोल छ। अब हाम्रो मार्केटमा जाने त अक्सन ओपन मार्केट हो हेर्नुहोस्। यसो गर्दाखेरि के देखियो भने हाम्रो मार्केटमा काठ एकदमै कम जान्छ। हाम्रो त धेरै जसो काठ लोकल जनता भए तिनीहरूले पाउने भए, त्यसपछि जिल्ला वन आपूर्ति समितिले लाने भयो, त्यसले त्यही गाउँले लोकल मान्छेलाई बाँड्ने हो। अनि काठमाडौँ जस्ता अर्बन सिटीमा टिसिएनले आफूमा भएको आफूलाई आएको 50% मध्ये त्यसको 50% चाहिँ इन्डिभिजुअल मान्छेलाई दिने भए भने अक्सनमा ओपन मार्केट जाँदा त यत्रो 3 करोड पपुलेसनलाई पुग्ने काठ कहाँ पुग्छ त? यसको विकल्प के हो भन्दा प्रोडक्सन बढाउने हो हेर्नुहोस्। यो चाहिँ तपाईको यो सालको प्रोडक्सनको सप्लाईको च्यानल हो हेर्नुहोस्। अब यो डिफरेन्ट मार्केट च्यानलमा हेरौँ त ल। हामीसँग के छन् भने दुईटा मार्केट च्यानल हो। एउटा सब्सिडाइज मार्केट हो, एउटा फोन आयो। हामीसँग चाहिँ दुईटा, एउटा ओपन मार्केट च्यानल हो, एउटा सब्सिडाइज लोकल मार्केट हो। सब्सिडाइज लोकल मार्केट भनेको सामुदायिकले पैसा त लिन्छ हेर्नुहोस्। 1 क्युफिटको 100 रुपियाँ लेला, कोलाउटी फरेन पैसा लेला 400 रुपियाँ लेला, अथवा सरकारले तोकेको दर रेट 1500 1800 500 लेला। यो चाहिँ सब्सिडाइज मार्केट हो। यो चाहिँ सामुदायिक वनले कोलाउटी फरेस्टले गर्ने भयो। जिल्ला वन बजार आपूर्ति समितिको पनि सब्सिडाइज मार्केट हो त्यो हेर्नुहोस्। कस्तो छ भने जिल्ला वन बजार आपूर्ति समिति काठ 1800 क्युफिटमा पाइन्छ। तपाईले त्यहाँ कति एप्रोच हुन्छ? एउटाले एप्रोच भएको मान्छेले किन्यो भने बजारमा किन्दा 7000 पर्ने काठ, जिल्ला वन बजार आपूर्ति समितिको सब्सिडाइज लोकल मार्केट भन्नु भने 1800 पाउनुहुन्छ। अनि मान्छेले कुट्दैन हेर्नुहोस्। त्यसपछि यो चाहिँ के छ भने
लोकल प्रायोरिटीलाई टिसिएन र यो डिस्ट्रिक्ट फरेस्ट प्रोडक्ट सप्लाई कमिटीले दिने चाहिँ लोकल प्रायोरिटी कन्ज्युमरलाई दिने हो, पुअरलाई दिने के अरे प्रायोरिटीलाई राखेर दिने हो। र कम्युनिटी फरेस्ट्री त अझै त्यो त झनै सानो कुरो, न्यारो डाउन ब्रेक हो नि त। मेरो गाउँले भन्दा बाहेक अरूलाई दिन्न भन्ने कन्सेप्टमा यो साझेदारी वन र सामुदायिक वनको हेर्नुहोस्, यो एउटा च्यानल भयो। यो च्यानलले हाम्रो सबभन्दा ठुलो मार्केट हडलले गरिदिन्छ। के हुन्छ भने अनि यिनीहरूसँग तुलना गर्छन् के पब्लिकले के भन्छ भने त्यो उसले सँगै घर हुन्छ, उसको एउटा उपभोक्ता रहेछ, एउटा उपभोक्ता रहेनछ भने सालुकाठ कसरी पाउनु नि? यो सामुदायिक वनले जम्मा 800 लियो, गत वर्ष भाउ बढाएछ भन्छ, उसले त मैले 7000 लिएँ नि भन्छ। हेर्नुहोस् है, यो स्थिति हाम्रोमा मार्केट रेट। तर के हो भने तपाईले कमन प्रोपर्टी राइटमा कन्फ्लिक्टको इस्यु पढ्नु इकोनोमिक्समा पढ्नुभयो होला। त्यसमा के छ भने तपाईको यो कन्ज्युमरी राइट अन्तर्गतको एंगलबाट हेर्नुहुन्छ भने सूर्यको प्रकाश लिनलाई सूर्यको प्रकाश कसैले छेक्न सक्छ? म लिन्न भन्न नि मैले सक्दिन, र मलाई लु म दिन्न तँलाई भन्न पनि कसैले सक्दैन। त्यो त्यस्तो खालको एउटा कन्फ्लिक्ट हुन्छ। र कमन प्रोपर्टीमा कस्तो होला भने जो नजिक छ, जो कन्जर्भेसनमा ओरिएन्टेड छ त्यसले मात्रै पाउँछ, अथवा निश्चित संख्या। जस्तो सामुदायिक वनमा 20 घर रहेछन् भने 20 घरले छ्यालब्याल घर काठभरि लिएर आउने पाउने भयो। हेर्नुहोस्, त्यो उनीहरूको त्यो कस्टमरी राइट भयो। हेर्नुहोस्, तर त्यही झापाको मान्छे चाहिँ एक तराईको मान्छे भन्नुहोस् न, हेटौँडाका मान्छेले छ्यालो ब्यालो सालको कोरा काठै दाउरा बाल्ने हुन्, तर 12 पर्सा रौतहटको त्यो हाइवेबाट त 5 किलोमिटर तलतिरको त काठै दिन पाउँदैन। हेर्नुहोस्, यही देशमा जन्म्यो नि त हो। यो यसले हाम्रो प्रोडक्सनलाई सबभन्दा ठुलो च्यालेन्ज त्यसले गरेछ। अब म ओपन मार्केटमा आएँ। यो ओपन मार्केट भने के हो भन्नु होला भने हामीसँग समिल छन्, इन्डस्ट्री छन्, सप्लायर छन्। नेपालमा एउटै हो नि यिनीहरू ट्रेडर्स। अब हेर्नुहोस्, हामीसँग 3टा इन्स्टिट्युसन रहेछ, एउटा समिल, एउटा फर्निचर र एउटा लोकल कन्ज्युमर छन्। हेर्नुहोस् है, समिलले फर्निचर इन्डस्ट्रीलाई काठ दिने हो, तर हाम्रो समिल आफैले फर्निचर काम गर्छ। हेर्नुहोस्, यो समिलवालाले आफैले फर्निचर काम गर्छ। समिलवालाले त चिरान मात्रै काम गर्नु पर्यो के उसले। हाम्रोमा त हाम्रो त कस्तो छ भने खिचडी जस्तो छ, सबै काम एउटैले गर्ने। फर्निचर इन्डस्ट्री त फर्निचरले मात्रै गर्नु पर्यो नि हाम्रो। त्यही भएर अहिले चाहिँ हामीले के भनेको छ भने नेपाल सरकारले आराको साइज अनुसार फर्निचर उद्योगलाई वर्गीकरण गरिरहेछ। 36 इन्च गरेर आरा लाग्ने कुन नलाग्ने कुन भनेर। तर त्यो त के हो त भन्दा त्यो उद्योग स्थापना गर्नलाई मात्रै हो त्यो। यो अवस्था एउटा छ। अब त्यसैले हेर्नुहोस् है, अब यो दोस्रो कुरा चाहिँ हाम्रो यो तपाईको इन्डस्ट्री लेभलमा भयो। अब हेर्नुहोस्, यही काठ चाहिँ होलसेलर, रिटेलर, स्मल फर्निचर र अर्बन क्षेत्रमा जाने काठको एउटा च्यानल छ। हेर्नुहोस्, अनि त्यसै हामीले के गर्छौँ त भन्दा त्यति बेला मूलत हामीले लग लैजाने भने समिल अथवा होलसेलरले हो। हेर्नुहोस्, लग फर्निचरले किन्नै सक्दैन, उसको एप्रोचै पुग्दैन, किन्दैन। हाम्रो अहिले व्यवसायहरूले भने के हो भने गाउँमा यो किराना पसलले पनि काठको ठेक्कामा टेन्डर हाल्छ प्यान दर्ता भएपछि। हेर्नुहोस्, यो प्रब्लम छ के। र अहिले व्यवसायहरूको कुरा के हो भने भ्यालु चेनमा चाहिँ समिलले मात्रै लक किन्न पाउनु पर्यो, यो कुरा पोलिसीमा लेखिदेऊ भन्छ क्या उनीहरूले। तर अहिले हाम्रो लक त चुल्टे मुन्द्रे सबले आफ्नो कब्जामा छ। हेर्नुहोस्, किराना पसलले टेन्डर हाल्न पाउने अवस्था छ। हेर्नुहोस्, अनि त्यो ठेकेदार आउँछ, अनि खेर भागभण्डा मिलायो, 500 हजुर तपाईँलाई भन्न के गरेर मिलायो, केही नगरिकन एउटा पेनको पत्तो हल्लाएर निवेदन दर्ता गरायो भने भागभण्डा हुन्छ त्यहाँ पैसा। हेर्नुहोस्, यो तपाईँको हाम्रोमा प्रब्लम यहाँ यो चित्रलाई राम्रोसँग ख्याल गर्नुहोस् है। यो होलसेलर र समिलरले मात्रै लग लानु पर्ने हो, तर यहाँ अरूले पनि दाबी गरिरहेछन्। यो रिटेलर हेर्नुहोस्, अब त्यसै के छ भने सन टिम्बरको आयो। अब समिलरले मात्रै काठ चाहिँ लग चाहिँ प्ल्याङ्क बनाउने अथवा तपाईँको त्यो क्रस ब्यान्डहरूको चाहिँ मोटो न्यारो गज र ब्रोड गजको काठको टिमा बनाउने हो भने बल्ल त्यो काठ चाहिँ फर्निचरवालाले किन्नु पर्थ्यो नि। त्यो अवस्था छैन।
त्यसकारण अब के हुन्छ भने सन टिम्बरको चाहिँ हाम्रो रिटेलरसँग अलिकति त्यहाँ काठमाडौँमा छ, यो हाम्रो काठमाडौँ छ थोरै, हेटौँडामा छैन, हेटौँडामा यो अवस्था छैन, अलिकति चितवनमा छ, थोरै पोखरामा छ। हेर्नुहोस् विराटनगर चाहिँ मलाई थाहा छैन, विराटनगरमा बस्या पनि छैन, त्यहाँ चाहिँ होला, त्यहाँ पनि 6 लाग्छ मैले। अनि त्यसै अर्को त्यसै के हुन्छ भने अब सानसाना फर्निचरहरू छन्, तिनीहरूले सिलेक्टिभ क्वालिटीको साइज चाहियो भनेर डिमान्ड गरेर किनेर लिएर जाने त्यहाँ। अनि बल्ल अब अर्बन एरियाको त फिनिस्ड गुडहरू चाहिँ आउने हो त्यस पछाडि। यो चाहिँ हाम्रो डिफ्रेन्ट मार्केटिङ च्यानल के छ टिम्बर स्पिसिसको नेपालको भन्ने चाहिँ यो स्ट्याटस हो। ल यसमा हेर्नुभयो भने हेर्नुहोस् है, यो यसमा दुईटा छ नि, लोकल मार्केट चाहिँ यो क्लियरली धर्कुला हो, डट भनेको अर्बन मार्केट हो। फेरि हेर्नुहोस् यो लोकल मार्केटहरू त हामीलाई समस्या देख्दिनँ म लोकल मार्केटको, तर अर्बन मार्केटको च्यानल हेर्नुहोस् त। ल यो मैले तपाईँलाई देखाएँ, यो एउटा कैलालीको अध्ययन गराएर छ हेर्नुहोस् होइन। यो प्राइसलाई हेर्नुहोस् है त, कोलारेटिभ फरेस्ट्रीको प्राइस चाहिँ 2500 मा अक्सन भएको देखिन्छ हेर्नुहोस्, सामुदायिक वनको 1500 मा अक्सन भएको देखिन्छ हेर्नुहोस्, तर टिसिएनको 3500 मा बिक्री वितरण भएको देखिन्छ हेर्नुहोस्। अब टिसिएनले 3500 मा काठ बिक्री वितरण गरिरहेछ, सामुदायिक वनले 1500 मा छ, कोलारेटिभ फरेस्टले 2500 मा बिक्री गरिरहेछ हेर्नुहोस्। यो अब यदि हेरेपछि तपाईले प्रोडक्सनको कहाँनेर यो तीनटै इन्सिडेन्ट फरक हो नि। यो चाहिँ कोलारेटिभ फरेस्ट र सामुदायिक वन, यो अक्सनको प्राइस हो है, यो चाहिँ उसको होइन, यो गाउँलेले पा पैसा छैन, यो लोकल कन्ज्युमरहरूको पैसा होइन, यो चाहिँ अक्सनमा गएको पैसा हो। हेर्नुहोस् टिसिएनको प्राइस किन धेर भयो, उसले मान्छे राखेको छ, तलब राखेको छ, भर्ना राखेको छ, अनि चिरान गरेर त्यसै दिने काठ क्वालिटीको काठ A1 B1 दिएर दिन्छ, उसको प्राइस 3500 छ। हेर्नुहोस् अब हेर्नुहोस् यो 3500 चाहिँ कहिले नि बढ्दैन, उसको मार्केटमा जाँदा यही 3500 हो टिसिएनको काठ, सक्यो। 3400 कति हो, त्यसमा भ्याट जोड्छ, पुग्यो, सक्यो टिसिएनको चाहिँ। तर कम्युनिटी फरेस्ट्री काठ चाहिँ यो 1500 मा अक्सन भएको काठ 7000 पुग्छ र 2500 मा क्वालिटीको अक्सन भएको काठ चाहिँ 7000 पुग्छ। त्यसो भए त यी संस्था पनि टिसिएन जतिकै चलेको छैन नि त। यो प्राइसको एउटा डेमो हो तपाईहरुको। अब यो अर्को एउटा कैलालीको स्टडी छ, यसमा के छ भन्नु होला भने हामीसँग यो टिसिएन कोलारेटिभ उसको अध्ययन हेर्नुस् त। हाम्रो प्रोड्युसरको ग्रस यहाँ तल हेर्नुस्, सुरुमा तल हेर्नुस् त, प्रोड्युसरको ग्रस प्रॉफिट कसकोमा धेर छ, कसकोमा धेर छ, प्रॉफिट कसकोमा, पैसा कसको धेर रहेछ त्यहाँ, बिक्री चाहिँ कसले धेरमा बिक्री गर्दो रहेछ, टिसिएनको मूल्य धेर्दैन। हेर्तरिका यहाँ हेर्नुस् न, यो भन्दा अगाडि झन् देखाए त, टिसिएनले महँगोमा बेच्थ्यो काठ, त्यही संस्था नाफामा छैन। जसले महँगोमा बेच्यो त्यसको नाफा प्रॉफिट धेर देखियो नि यहाँ, होइन? अब हेर्नुस् है, अब त्यसै फिल्ड कस्ट हेर्नुस् त, यो फिल्ड कस्ट कसको कम छ, फिल्ड कस्ट टिसिएनको कम छ। हेर्नुस् भ्याट कसले धेर तिर्दो रहेछ, टिसिएनले तिर्दो रहेछ। लोकल सप्लाईको ग्रस प्रॉफिट कसले धेर पारेको छ, सामुदायिक वनले। यहाँ सामुदायिक वनको यो बैजनी कलर प्याजी कलर हेर्नुस् न, हैन? सामुदायिक वनले धेर पाउँदो रहेछ। त्यस पछाडि अर्बनको ग्रस प्रॉफिट कसले धेर पाउँदो रहेछ हेर्नुस् त, त्यो पनि सामुदायिक वनकोले धेर पाउँदो रहेछ। अब हेर्नुस् त, कन्भर्सन लस चाहिँ अलमोस्ट इक्वल छ भनौँ न, कन्भर्सन लस। यो त टेक्निकल कुरा हो नि। अन्य कस्ट कसको धेर छ हेर्नुस् त, अदर कस्ट, यो अदर कस्टहरु भने बुझिहाल्नु, अदर कस्ट सबैमा रहेछ हेर्नुस्, तर सामुदायिक वनमा धेरै अदर कस्ट देखिन्छ। यो सालको भ्यालु चेनको हेर्नुस् ल,
अब यो टेबल चाहिँ तपाईले राम्रोसँग बुझ्नु भने भ्यालु चेनको यो प्राइससँगको भ्यालु चेन चाहिँ क्लियर हुनुहुन्छ भन्ने लाग्छ मलाई। क्लियर हुनुहुन्छ सर? क्लियर छ सर। क्लियर छ। अब यो थोरै तपाईहरुले अब यो 2016 पछाडीको चाहिँ मैले देखाएको छैन, किनभने यो भुइँचालोले गरेर काठको प्राइस चाहिँ फिक्स छैन के। त्यो काठको प्राइस के हो भन्ने चाहिँ त्यति धेरै अध्ययन पनि भएको छैन। 2015 को अर्थक्वेक पछाडि चाहिँ काठको प्राइस थोरै ड्रप भएको देखिन्छ। यो किन दुईटा कारण छ म भन्छु। एउटा यो हेर्नुस् त काठको प्राइस यो खास गरी हाम्रो हेर्नुस् त कसरी बढेको छ। 2002 मा 1000 रुपैयाँ भन्दा मुनि भएको काठ 2013 मा आएर 6000 पुगेको छ। काठको भाउ के यस्तो कहीं हुन्छ यार। यही चीज चाहिँ तपाईहरुले हेर्नु। त्यस पछाडी चाहिँ 2014 मा थोरै काठ ड्रप किन भएको छ? किन भएको छ त्यो बुझ्नु भएको थियो? 2014 मा काठ केही समय बन्द भएको छ के त्यसमा हेर्नुस्। काठको प्रोडक्सन त्यसै हामीले थोरै वैज्ञानिक बन्नहरुको कामहरु सुरुवात भएको छ। एउटा काम चाहिँ वैज्ञानिक बन्ने प्रोडक्सन बढाएर केही स्टेबल हुन खोजेको थियो काठ अहिले यो पछिल्लो समय। तर अब फेरि स्टेबल हुने बजारमा काठ छैन। बजारमा काठ छैन भने भ्यालु बढ्ने सप्लाई नै के रे डिस्टर्ब भएपछि त्यसको चाहिँ क्लियर छैन। र अर्को एनईए नेपाल पुनर्निर्माण प्राधिकरण हैन, त्यो पुनर्निर्माण प्राधिकरणले विभिन्न यो उहरुलाई चाहिँ गभर्नमेन्ट एजेन्सीबाट काठको धेरै फ्लो चाहिँ काठमाडौँमा भएको छ क्या। त्यसले गर्दा हाम्रो काठको प्राइस चाहिँ छैन। र पछिल्लो समय तपाईको स्कुल र भुइँचालोले बनाएका घरहरुको कारणले हाम्रो प्राइसको फ्लक्चुएसन चाहिँ गतिलो छैन। यो 5 वर्षदेखिको चाहिँ हाम्रो के हो भनेर भन्न सकिने अवस्था छैन। त्यही काठ काठमाडौँलाई हेर्नुहुन्छ भने त हाराहारी उस्तै छ, 5 देखि 6000 छ। तर त्यही काठ तपाईको हेटौँडा सिटीमा हेर्नुस्, गोरखामा हेर्नुस्, अर्को जिल्लामा हेर्नुस् भने लोकल मार्केटले गर्दा हाम्रो प्राइसको चाहिँ ग्याप चाहिँ भूकम्प प्रभावित जिल्ला, भूकम्प प्रभावित बाहिर, तराई अनि काठमाडौँ भ्याली भनेर मिलाएपछि मात्रै एनालाइज गर्न सकिने अवस्था छ। यो एउटा तपाईलाई देखाए मैले। अब अलिकति यो हामीसँग चाहिँ यो इम्पोर्ट र एक्सपोर्ट हुने काठहरुको विवरण र यो मैले खास गरी क्याटेगोरीलाई कुरा गर्छु है। यो जस्तो हामीसँग के छ भने यो चाहिँ तपाईको हाम्रो उसको यो के रे हाम्रो यो मलेसियाको काठको कुरा गरिरहेको छु मैले। यो मलेसियाको र मलेसियन रिजनको काठ, इन्डोनेसिया मलेसियालाई एउटै बेल्टमा राख्नु हो भने उनीहरुको काठको कुरा गरिरहेको छु मैले। हामीसँग कोनिफर, ब्रोड लिफ, पिलेट, ब्रिकेट, सडस्ट अनि वुड ट्रिटेड विथ कलर, लम्बर सन टिम्बर, टेक्निकल वुड, फेरि कोनिफर वुड हेर्नुस् है त्यहाँ, नन कोनिफर ब्रोड लिफ अनि यो संरचना बनाउने कन्स्ट्रक्सनलाई यो के भन्छ त्यसलाई सोरिङ गर्नलाई क्या, र यो स्काफोल्डिङ बनाउनलाई हुने कन्स्ट्रक्सनको काठ हैन। अनि त्यसपछि गएर हाम्रो पाइनसको हेर्नुस्, सिल्भर पाइन, व्हाइट पाइन, यो उनीहरुको काठको स्ट्रक्चर हेर्नुस्। यो जनवरी र डिसेम्बरको हेर्नुस् है। यो अब हाम्रोबाट चाहिँ यो हाम्रोमा यो यसको पर्सेन्टेज कति आछ त अहिले भन्दा जम्मा नेपालमा विदेशबाट आउने काठ अहिलेसम्मको जम्मा 10 लाख घनफिट हो। हेर्नुस् जम्मा 10 लाख भन्दा घनफिट कुनै वर्ष कटाए छैन। यो जति अस्ति तपाईले हेर्नुभयो हाम्रो बेचिन दाइले एउटा लेख लेख्नु भएको थियो, करोडौंको काठ आउँछ भन्नुहुन्थ्यो। पैसा करोडौं पर्या हो क्या, काठ होइन। काठ त 10 लाख क्युबिट भन्दा बढी परेकै छैन, आएकै छैन नेपालमा, भित्रकै छैन। हार्डली 7-8 लाख काठ चाहिँ एनुअली हाम्रो नेपाल भित्र भित्रिने हो। अब यहाँ हाम्रो समस्या कहाँनेर छ भने यो इम्पोर्ट र एक्सपोर्ट जुन मुलुकले यहाँ तपाईको यो जस्तो यो चाहिँ हाम्रो इन्डोनेसिया मलेसिया को रिजनको काठहरु हो, यो बर्माको काठहरुको रिजनको काठ हो। यो काठलाई हाम्रो यहाँ अलिकति मैले तपाईलाई गराउँछु। यो वुड ट्रिटेड विथ कलर भन्ने हेर्नुस्, लम्बर सन टिम्बरको लम्बर हेर्नुस्, अनि अर्को को हेर्नुस् त्यो टेक्निकल वुड हेर्नुस् त। यो टेक्निकल वुड भन्नेमा हेर्नुस् है, यहाँ उनीहरुको त केजीमा बिक्री हुँदो रहेछ हेर्नुस् हैन। यो टेक्निकल वुड हेर्नुस् त कति धेरै क्वान्टिटीमा उनीहरुको बाहिर आउँदो रहेछ। हाम्रामा चाहिँ टेक्निकल वुड चाहिँ कहिले पनि बेच्न नसकिने। त्यो भनेको हाम्रो सालको टेक्निकल वुड बनाएर बेच्ने चलनै छैन।
सबै फर्निचरवालाले बेच्ने हो। अब हामी कहाँ सुरुवात भएको ग्रेडिङ हो। 2068 साल जेठ 23 गतिको डिसिजनले काठमा ग्रेडिङको मेकानिजम लिएर आएर टेक्निकल बनाउन खोजेको छ, तर त्यो चिज लम्बरमा छैन हाम्रो। लम्बरमा प्ल्याङ्क बनाएर चाहिँ छैन हामी कहाँ। यो टेक्निकल वुड प्रोडक्सन भन्ने कन्सेप्ट नेपालमा छिरेकै छैन कि अहिलेसम्म। हेर्नुहोस्, यो टेक्निकल वुड भने बुझ्नु भएको छ नि? बुझ्नु भएन जस्तो लाग्यो मलाई। टेक्निकल वुड भने के हो भने जस्तो तपाईले रेलवेको स्लिपर चाहियो तपाईले, त्यो टेक्निकल वुड हो। अनि तपाईको काठे पुल को लागि चाहिने त्यो बीचको प्ल्याङ्क बनाउनुहुन्छ, त्यो टेक्निकल वुड हो। त्यसपछि इन्डस्ट्रीमा प्रयोग हुन्छ, जस्तो मान्नुस् पल्प र पेपर बनाउनलाई युकालिप्टस प्रयोग गर्नुहुन्छ, त्यो टेक्निकल वुड हो। हेर्नुहोस्, हाम्रा यो छँदै छैन क्या। अब यो हाम्रोमा ब्रिकेटलाई प्रयोग हुने काठ यो हो भन्न छुट्टिँदैन। हाम्रोमा सबै चिज जेमा पनि प्रयोग हुन्छ। तपाई काभ्रेको रोशन गुरुङको पसल र मन्जिलमा बाबु मास्के अहिले हाम्रो फेनफिटको अध्यक्ष हुन्छ, उहाँको फ्याक्ट्री हेर्नुहोस्, उहाँले सानो काठको जोइन्ट बनाएर चौकोसहरू प्रोडक्सन गर्नुहुन्छ, तर त्यो छोटपुजी गरेर पाइँदैन। हेर्नुहोस्, जोइनिङ गरेर काठ बनाएर चौकोस बेच्ने त्यस्तो टेक्निकल काठै बनाउन पाइँदैन। हेर्नुहोस्, हाम्रो पोलिसी अडल छ। त्यसको छोटपुर्जी पुलिसले के भन्छ, काँडा लिएर आइज, हजुर मेरो टुक्रा टाक्री जोडेर काट्नु, पुलिसले पत्ताउँदैन। बनकालाई थाहा छैन काठ जोडेर त्यस्तो बनाउँछन् भन्ने कुरा। हेर्नुहोस्, यस्तो टेक्निकल वुडमा छैन। अब हाम्रो टिम्बर भ्यालु प्रोडक्सन भनेको टेक्निकल वुड बनाउनु पर्यो। जस्तै हामी कहाँ टेक्निकल वुड भनेको एउटा मात्रै थियो, मसलाको काठ, त्यो बिजुलीको पोललाई प्रोडक्सन हुने, अरू केही छैन। त्यो पनि के अरे हाम्रो मन्त्रीहरूले खाइदिइसक्यो। अहिले त काठको पुल विस्थापित गर्यो भने नीतिमा आछ, ऊर्जा नीतिमा। ल, यो तपाईको अवस्था यो हो। अब मैले यहाँ तपाईलाई म अलिकति यो चिउरीमा आएँ, सरी, म यो चिउरीको थोरै कुरा गर्न मन लाग्छ। हेर्नुहोस् है, यो एनटिएफ अहिलेसम्म हामीले हेरेको प्रोसेस तपाईँ हामीले देख्यौँ। यसैमा मैले तपाईलाई के देखाउन खोजेको भने हेर्नुहोस् है, अब हाम्रो यसरी स्पेसिसको प्रायोरिटी कोही पनि छैन। चिउरीको चाहिँ छ है, फेरि फ्रुट, सिड, बटर र हनी, यो चाहिँ तपाईको हाम्रो 5 नम्बर प्रदेशका 5वटा जिल्लाको छ यसमा तथ्याङ्क। हेर्नुहोस् है, चिउरीको हनी, बटर, सिड र फ्रुट चाहिँ कति कति कलेक्सन भएर कति कति बिक्री हुन्छ भन्ने विवरण देखिन्छ। तर सालको काठको हाम्रो काठमा हेर्नुहोस्, हाँगा बिगा र ब्रिकेटमा कति भए, दाउरामा कति गयो, काठमा कति गयो, साल सिडको वेल कति झिकियो, सालको टपरी कति बनाइयो, यो हाम्रोमा टिम्बर प्रोडक्सनमा यो छँदै छैन क्या। हेर्नुहोस्, जुन टिम्बर स्पेसिसको भ्यालु चेन एनालाइसिस त्यो तरिकाले छैन। मैले तपाईँलाई यही देखाउन खोजेको। हाम्रो त 29मा गर्ने मेकानिजम र सालमा गर्ने मेकानिजम एउटै हो, के फरक छैन। तपाईँले मसलामा गर्ने पनि ढाल्ने, काट्ने, सब्जी ल्याएर चिर्ने, पठाउने, सालमा पनि ढाल्ने, काट्ने, चिर्ने, पठाउने मात्रै हो। यो चाहिँ तपाईको हेर्नुहोस्, यो र अब टिम्बर प्रोडक्सनलाई हेर्नुहोस् त। भनेपछि हामी एनटिएफपीमा अलिक धेरै काम चाहिँ भए जस्तो देखिन्छ इन्टरप्राइज सेक्टरले। हामी कहाँ त अध्ययनै गरिन्छ। सडस्ट चाहिँ सालको सडस्ट त्यो ग्लुइङ हालेर त्यो काठको किराको पाल परेको सबै फर्निचरलाई टाँस्छ। हेर्नुहोस्, फर्निचर जुन पाल परे हुन्छ नि सालको काठमा, अनि त्यो सालको काठको सडस्ट निस्किया हुन्छ, त्यसलाई चाहिँ ग्लु हाल्छ र त्यो पालमा सबै टालिदिन्छ। हेर्नुहोस्, त्यसले फर्निचरवालाले। हाम्रोमा यस्तो खालको इन्टरप्राइजेस छ कि टिम्बरको हकमा। यो मैले चिउरीको अलिकति अब यहाँ तपाईहरुलाई देखाएको, मैले चिउरीको चाहिँ के हो भन्नु होला नि, यो हेर्नुस् त, यो 1 केजी सिड चाहिँ 25 रुपैयाँमा बिक्री हुँदो रहेछ। 1 केजी सिड कलेक्टरले 25 रुपैयाँ किलो पाउँदो रहेछ। त्यस पछाडि गएर व्यापारीले किनेको प्राइस 25 भयो, उसले भ्यालुएड किन्ने बित्तिकै 8 रुपैयाँ जोड्यो, 32 रुपैयाँमा उसको प्रोडक्सन कस्ट लाग्यो, उसले 40 रुपैयाँ बेच्दो रहेछ। हेर्नुस्, उसले 7 रुपैयाँ नाफा खायो।
8 रुपियाँ 32 8 33 रुपियाँ भनौँ न यसलाई, यहाँ 7 रुपियाँ नाफा खायो हेर्नुहोस्। अब प्रोसेसरमा ल्याउनुहोस्, घिउ बनाउने आउनुहोस्। घिउ बनाउँदाखेरि के गर्यो भने उसले 100 रुपियाँमा चाहिँ 1 केजी घिउको चाहिँ खरिद गर्ने भयो हेर्नुहोस्। त्यसले 100 रुपियाँ थप्यो, 116 रुपियाँमा उसले कस्ट प्रोडक्सन भयो घिउको, अनि 160 रुपियाँले बेच्यो, 44 रुपियाँ नाफा भयो। हेर्नुहोस् है, भ्यालु एड तपाईँलाई यो चित्र देखाएपछि मजाले बुझ्दै हुन्छ भ्यालु एड एनालाइसिस कसरी छ भनेर। अनि हेर्नुहोस् है, यो चाहिँ मोडर्न प्रोसेसको भयो। अब ट्रेडिसनलको हेर्नु भने त्यसै गरी 30 रुपियाँ नाफा हुँदो रहेछ हेर्नुहोस्। ट्रेडिसनलको 30 रुपियाँ नाफा हुँदो रहेछ। अब म्यानुफ्याक्चर साबुन बनाउने पुग्दा के हुँदो रहेछ, त्यही घिउ हालेर साबुन बनाउने प्रक्रिया हुन्छ भने नाफा 166 रुपियाँ छ हेर्नुहोस्। अनि त्यही घिउबाट बनेको 1 केजी साबुनको 245 रुपियाँ नाफा हुँदो रहेछ हेर्नुहोस् होलसेल र रिटेलरमा। भनेपछि प्रोफिट म्याक्सिमाइजेसन भनेको के रहेछ, सो मेनी लेयर अफ इन्टरप्राइजेस, सो मेनी लेयर अफ ब्रोकर्स, सो मेनी लेयर अफ ट्रेडर्स र सो मेनी नि तपाईको पर्सपेक्टिभ अफ टेक्नोलोजी। यो एड भनेको भ्यालु चेन हो। त्यसले तपाईको के गर्छ, जहिले नि प्रोफिट म्याक्सिमाइजेसन गर्छ। अब हाम्रो कोसिस कहाँनिर हुनु पर्यो, यो 245 रुपियाँ हामी के गरिरहेछौँ भने यो 245 रुपियाँमा बिक्री भएको साबुन 25 रुपियाँको चिज चाहिँ 245 मा पुग्दो रहेछ। कति टाइम्स भयो हेर्नुहोस् त, लगभग तपाईको 10 टाइम्स भयो, 25.250, 10 टाइम्स चाहिँ फिनिश प्रोडक्ट निस्किँदाखेरिको बेनिफिट। यो कलेक्टरलाई हामीले सोप बनाउने कुरा दियौँ भने यो यसको इन्टरप्राइज के हुन्छ होला, यो सबै हेर्नु। यो 1 ट्रेडर्स, 2 ट्रेडर्स, 3 ट्रेडर्स, यो ट्रेडर्सको लिस्ट त अझै यसमा तपाईको त्यो चिउरीमा चाहिँ रिजनल र यो उसको ट्रेडर हुँदो रहेछ। लोकलले जतिमा बेच्छ सिधै लगेर फ्याक्ट्रीलाई दिनु रहेछ, त्यहाँ अझै एउटा लेयर थपियो भने यसको प्राइस कहाँ पुग्छ होला। यही हो तपाईको भ्यालु चेन एनालाइसिसले प्रोफिट म्याक्सिमाइजेसनलाई इन्हान्स गर्छ। जति धेरै इन्टरप्राइजेस हुन्छ, जति धेरै ब्रोकर्स हुन्छ, जति धेरै ट्रेडर्सहरूको लेयर्स हुन्छ, जति धेरै म्यानुफ्याक्चरिङको बाई प्रोडक्ट बनाउनुहुन्छ, तपाईको भ्यालु चाहिँ अझै धेरै डाइभर्सिफिकेसन हुन्छ र त्यस्तो मल्टिप्लिकेसन धेरै आउँछ। यो नै भ्यालु चेन हो। टिम्बरको हकमा पनि यही हो, तर टिम्बरको चाहिँ त्यति धेरै यस्तो खालको अध्ययन भएर त्यही सालको मैले तपाईलाई दिएँ। ल अब एउटा उत्तिसको भाडा छ हेर्नुहोस्। उत्तिसको चाहिँ के भाडा छ भन्नुला भने उत्तिसको चाहिँ अलिकति थोरै काम भाडा छ, यसको तथ्याङ्क चाहिँ छैन। तर जस्तो तपाईको मैले खेती गरेँ अनि अर्को कसैले खेती गर्यो, खास गरी इलामको, दोलखाको, त्यसपछि काभ्रेको, केही नुवाकोटको बेल्ट, अनि तेह्रथुमको, ताप्लेजुङको, यो बेल्टमा चाहिँ तपाईको भ्यालु चेन चाहिँ यिनीहरूको राम्रो एनालाइसिस भएको छ। तर सबभन्दा यसको समस्या अर्डरको के देखियो भन्नु होला भने यसको चाहिँ प्रोसेसिङको जुन प्रक्रिया छ नि, यसको प्रोसेसिङ प्रक्रिया एकदम इजी छ, इजी अभाइलेबल छ। डिभिजन 1 कार्यालयबाट सजिलै छुटपुर्जी हुँदो रहेछ, सजिलै बाहिर निकासी हुँदो रहेछ र प्राइस चाहिँ सबभन्दा स्टेबल छ अल्नसको। यसको कारण के रहेछ थाहा छ, यो प्राइभेट फरेस्ट्री, प्राइभेट प्रोपर्टी रहेछ, घर रहेछ, त्यति हो। भनेपछि अबको हाम्रो यदि काठको भ्यालु चेनलाई एनालाइसिस टिम्बर प्रोडक्सनलाई गर्ने हो भने प्राइभेटाइजेसन गर्नै पर्दछ। कहाँनिर हाम्रो अब सालको हकमा कहाँ प्राइभेटाइजेसन हुन्छ भनेर छलफल गर्नुपर्छ। एउटा भनेको अक्सनमा त्यो रुख कटानकै बेलामा रुख मार्किङसम्म डिभिजन 1 कार्यालय बस्ने, रुख कटान गर्दा अक्सन गर्नु पर्यो। सामुदायिक वनको उपभोक्ताले काट्ने भन्ने हुन्छ, गर ठेदाले काट्छ। हेर्नुहोस्, एउटा त्यहाँनिर अक्सन हुनु पर्ने देखिन्छ। अहिले वैज्ञानिक वनहरूमा चाहिँ अक्सनको सुरुवात भएको थियो, अब त्यो ड्रप भयो, त्यो प्रोजेक्टको कुरा नगरौँ। त्यो हिसाबले तपाईको अक्सन एउटा रुख काटानको कम्पनी दर्ता गर्नै पर्ने, त्योसँग पावर चेन छ, कतिवटा हुनुपर्ने हो, ड्र्यागिङ गर्ने, हाउलिङ गर्ने, ट्रान्सपोर्टेसन गर्ने ट्र्याक्टर कतिवटा हुनुपर्ने हो। हाम्रो काठ काट्ने कम्पनीहरूको क्राइटेरिया डिटर्मिनेसन हुनु पर्यो, काठ काट्नेको मात्रै।
त्यस पछाडि गएर त्यो काठ खरिदकर्ताहरू चाहिँ काठ पर्चेजरहरूको छुट्टै कम्पनी दर्ता हुनु पर्यो। हाम्रो सबै एउटैले गर्ने चलन छ कि एउटै बारीमा आउने। त्यसले गर्दा तपाईँको त च्यानल इन्टरप्ट भएपछि चाहिँ धेरै च्यानल भएपछि चाहिँ करप्सन घट्छ क्या त्यसमा। हाम्रोमा कस्तो छ भने यो दलै धेर भएर बिग्रियो भन्छन् कि दलै धेर भयो भने त प्रफिट झन् भ्यालु चाहिँ एनालाइज गरेर राम्रो पो हुन्छ त। हाम्रो त पुरै फरक छ कि त्यो। ब्रोकर नचाहिने भने ब्रोकर चाहिन्छ कि मार्केट फ्लोरिस त ब्रोकरले गर्छ नि। यो कुरामा अलिकति ग्याप देखेको छ काठको हकमा। यो चाहिँ तपाईँको एउटा कटानको भयो। त्यसपछि गएर त उसले लिएर आइसकेपछि त्यो काठ प्रोडक्सन चाहिँ डिपोमा लिएर आएर गभर्मेन्टले नै के गभर्मेन्टले अथवा फरेस्ट म्यानेजर सामुदायिक वनोपज समूह होला अथवा अरू कोही जो म्यानेजर हो त्यो म्यानेजरले फर्स्टको प्रोसेसिङ प्राइमरी प्रोसेसिङ त्यही गर्नु पर्यो क्या। त्यो चाहिँ ठेक्कामा दिनु पर्यो। जस्तो मसँग चाहिँ 20,000 क्युफिटको डिपो बनाएको छु भने मेरो ग्रेडिङ अनुसार मेरो काठमा चाहिँ सन टिम्बर चाहिँ 80% आउँछ लाग्यो भने लु मलाई 80% काठ क्वालिटीको देऊ 20% वेस्टेज राख त्यो दिने को कम्पनी छ भनेर प्रोसेसिङको अक्सन नेपालमा हुँदै हुँदैन। नेपालमा प्रोसेसिङ युनिटको अक्सन गर्नु पर्यो म्यानेजरहरूले। अब बल्ल भ्यालु एड हुन्छ त्यसमा। अब पो बल्ल तपाईँको समिलहरू त्यो के अरे उसलाई ट्रेडर्स रिटेलर्सहरूलाई होलसेलरहरूलाई दिने हो त। अनि पो उसले आफ्नो काठ किन लिएर जान्छ त। हाम्रो मार्जिन नै त्यही छ। जस्तो तपाईँ हामीले पढेको के हो भने क्वार्टर कस्ट फर्मुलाले 78.5% मात्रै दिन्छ रिजल्ट। अनि कन्भर्सन लस्ट हामीले पढ्यौँ 36%। 36.6% चाहिँ हाम्रो कन्भर्सन लस हुन्छ भनेर पढ्यौँ। अब हेर्नुहोस् त उसै नेगेटिभ हाम्रो क्यालकुलेसन छ र त्यसलाई अक्सनै नगरिकन दिएपछि त्यसको मार्जिन त कहिले पनि उपभोक्ता र फरेस्टरले थाहै नपाउने भयो है। तपाईँले नापेर मात्रै भोल्युम निकाल्ने हो। हेर्नुहोस् त्यसको सन टिम्बर कति निस्किन्छ भने कुनै फरेस्टरलाई थाहा छैन। 80% सन टिम्बर निस्किन्छ कि 60% निस्किन्छ कि 40% निस्किन्छ कि सी ग्रेडको काठको 10% निस्किन्छ कि भन्ने थाहा छैन हामीलाई। सी ग्रेडको काठ सबै दाउरा बन्न मान्छौँ। हेर्नुहोस् दाउराको फेरि साइज छ। हेर्नुहोस् दाउराको साइज चाहिँ तपाईँको प्रयोग हुने कुरा फरक छ। हेर्नुहोस् हाम्रोमा यो खालको समस्याहरू टिम्बर भ्यालु चेनमा देखिन्छ। यो अब मैले थोरै अल्लोको देखाएँ तपाईँलाई। यो अल्लोको पनि तपाईँको यो उसले गराएको छ। यो बहुसरकारले एउटा सानो अध्ययन गराएको छ। यो इन्डिकेटिभ भ्यालु हेर्नुहोस् त कलेक्टरले अनि हाम्रो सिउने मान्छेले क्लोथ बनाउने मान्छेको हेर्नुहोस् त कहाँनिर हुँदो रहेछ। हेर्नुहोस् त जहिले पनि फिनिस प्रोडक्ट जति धेरै गर्नुहुन्छ त्यसको इन्डिकेटिभ भ्यालु धेरै हुँदो रहेछ के जहिले पनि। तर हाम्रो इन्डिकेटिभ भ्यालु भने चाहिँ के हो त अहिले भन्दा चौकोस हो टिम्बरमा। हामीले बनाएर बिक्री गर्यो भने के चौकोस मात्रै काठको हामीले केही देखाएको छैन। तपाईँले सालको यो ड्यामर सालको चाहिँ गम निकालेका छौँ छैन हामी। तपाईँको किनो गम निकाल्छौँ निकाल्दैनौँ। हामी निकाले खोटोको सल्लोको निमा मात्र निकाल्छौँ। हेर्नुहोस् हाम्रा त तपाईँको भ्यालु चेन भन्ने त छैन नि। सल्लो झिकेर रुख मरो भनेर किजी गरेर हुन्छ नि। ल यो तपाईँको मैले हेरेँ। अब अलिकति म ब्याम्बूको कुरा गर्छु। हामीसँग के इन्फर्मेसन रहन्छ भने यो हामी कहाँ ब्याम्बूहरू पाउँछ। यो मैले काठको केसमा जोड्दैछु है तपाईँलाई। जस्तो तपाईँको हामीसँग डेन्ड्रोकायमस स्ट्रिक्टस भन्ने कवन बाँस भन्ने छ। यसको कन्स्ट्रक्सन र सपोर्टमा प्रयोग हुँदो रहेछ कि यो भ्यालु चाहिँ त यहीँ खोज्नु पर्यो। यस्तो खालको नै अध्ययन रहन्छ। सालको प्रयोग मेन त हाम्रो कन्स्ट्रक्सन हो कि फर्निचर हो कि चौकोस हो कि के हो भन्ने अहिलेसम्म छैन क्या। त्यो काठ भनेपछि सालको काठ भने घरमा झ्यालडोक हाल्ने हो भने सिद्धियो। अरू हाम्रो केही छैन। अनि अब अहिले के चेन्ज भएको छ ट्रेन्ड भने भुइँको तलामा काठको चाहिँदो रहेछ, माथिल्लो तला अल्मुनियमको यो रडवाला के भन्छ यो आइरनको हाले हुन्छ भन्ने छ। यो अब हाम्रो जस्तो हेर्नुहोस् त हाम्रो पुल बनाउने पनि बाँस हाम्रो माल बाँस भन्ने छ। यो ब्याम्बुसा नुटेन्स भन्ने ब्रिज बनाउन मिल्छ बाँसको। हेर्नुहोस् अब चोया सोया बनाउने त देखिहाल्नुहुन्छ। हेर्नुहोस्
यो बालकुवा भने चाहिँ धनु बाँसको हेर्नुहोस् त, सानो हाल्न मिल्छ। तपाईँले यो उसमा जानु भएको छ, मनोकामना भन्दा अलिकति अगाडि गएपछि एउटा बेम्बु हाउस पाउँछ, कति हेर्नु भएको छैन तपाईँले त्यो, त्यहाँ त्यो उसमा पाउँछ कि त्यो कहाँ भने मनोकामना भन्दा अलिकति अगाडि गएपछि त्यहाँ एउटा बेम्बु हाउस छ कि त्यहाँ हेर्नुहोस्। यो हाम्रो चाहिँ यो ड्रिपोनेटिस हो कि यो धादिङबाट ल्याउने बाँस हो कि त्यो हेर्नुहोस्। हामी कहाँ त छ गर्दै गर्दैन हेर्नुहोस्। हामीले यस्तो खालको इन्फर्मेसन पनि हामीले राख्दा रहन्छौँ कि यसको टेक्निकल्ली अध्ययन कसले गर्ने थाहा छैन, यो फरेस्टरहरूले नै गर्ने होला। जस्तो खान मिल्ने बाँस तामा बाँस चाहिँ के को हुन्छ, ह्यामिल्टनीको हुन्छ भने हो। त्यो तामा बाँस चाहिँ हामीले क्लियर गर्नु पर्यो कि, अनि पो हुन्छ त हाम्रो भ्यालु चेन त बल्ल पो बढ्छ त। 37-38 किसिमको बाँस पाउँछ नेपालमा हेर्नुहोस्। 12वटा जेनेराको बाँस पाउँछ नेपालमा, 12वटा जेनेराको बाँस पाउँछ। अब हाम्रोमा यस्तो खालको चाहिँ अध्ययनहरू चाहिँ टिम्बरमा धेरै कम भयो कि। त्यसपछि अब यो यसमा हेर्नुहोस् त, अब यो एउटा उसले जीडीपी को स्टडी गरेर छ, यो बहु सरकारवालाले हैन। यसमा तपाईँ हाम्रो यो खास गरी बायोडाइभर्सिटी एउटा भयो, एउटा एनटिपी भयो, एउटा वुड र प्लाइवुड भयो हेर्नुहोस्, अर्को फ्युलवुड हेर्नुहोस्। हाम्रोमा हेर्नुहोस् त स्ट्याटस के रहेछ। बायोडाइभर्सिटीको बरु कार्बन र सोइलमा पनि हेर्नुहोस् उसको बढी नै देखिन्छ। हेर्नुहोस् त सन टिम्बर र प्लाइवुडको के छ स्ट्याटस। कार्बनमा त पोजिटिभ रिजल्ट देखिन्छ, किनभने कार्बनै त हो आखिरमा, तपाईँको कार्बन त हो यो त के अरे काठ दाउरा त, अरू केही पनि हुँदै होइन। त्यो चाहिँ देखियो हेर्नुहोस्। नत्र भने हाम्रो भ्यालु त लाजा मर्दको छैन त। हेर्नुहोस् त यो अझ यो रिन्युएबल रिसोर्सेस हो। यो भ्यालु हेर्नुहोस्। अब तपाईँले बढ्ने हेर्नुहोस् त फ्युलवुडको, लिकेज कहाँ छ हेर्नुहोस् त। सबभन्दा धेरै लिकेज सनवुड र प्लाइवुडको छ हेर्नुहोस्, सबभन्दा धेरै लिकेज छ, लस र लिकेज। यो चाहिँ तपाईँको हाम्रो अब अवस्था यस्तो छ हैन। त्यसकारण अब अहिले हाम्रो प्रोडक्सन चाहिँ टिम्बरको प्रोडक्सनको भ्यालु चेनको नेपालको स्ट्याटस चाहिँ यही हो। तपाईँले यदि अब थ्योरिटिकल कुराहरू चाहिँ अब मैले चाहिँ भोलिको एउटा सेसनमा सिद्ध्याउँछु हैन, भोलि भ्याउँछु होला जस्तो लाग्छ मलाई। भोलि भ्याएन भने अब हाम्रो केस स्टडीहरू चाहिँ म केस स्टडीहरूको सिद्ध्याउँछु। अब च्यालेन्ज मार्केटहरू मैले भनेका धेरै कुराले कभर गर्छ तपाईँहरूलाई, त्यो हेर्नु होला। म 5वटा कि 6वटा पेपर दिन्छु, त्यो लिब्रियाको पनि दिन्छु। अर्को एउटा युगान्डाको छ, त्यो चाहिँ अलिक धेरै उ रहेछ कि, त्यो अलिक धेरै फरक रहेछ। त्यो आएपछि हेरौँला। त्यो चाहिँ युगान्डाको नि म तपाईँलाई देखाउँछु। त्यो चाहिँ उनीहरूको चाहिँ यो बायोडाइभर्सिटी बेसको धेरै रहेछ कि त्यहाँ चाहिँ। फेरि युगान्डाको पनि छ, तर उनीहरूको टिम्बरभन्दा बायो टाइपको रहेछ, त्यो हेरौँला। ल यति चाहिँ मैले तपाईँहरूलाई यो अहिले हाम्रो समग्र टिम्बरको भ्यालु चेन र प्रोडक्सनको प्रोडक्सन मैले कुरा गरेन, कति काठ के दाउरा प्रोडक्सन हुन्छ यो कुनै मिने तपाईँले पढ्दा हुन्छ, त्यो कुनै उ छैन। यो ओभरअल हाम्रो भ्यालु चेनको स्ट्याटस र टिम्बर भ्यालु चेनको स्ट्याटसको चाहिँ सप्लाईको, मार्केटको, यो च्यानलहरूको, प्राइसको, फाइनेन्सियल इन्स्टिट्युसनहरूको यो समग्र कुरा चाहिँ मैले यो तपाईँको टिम्बरको भ्यालु चेनको प्रोडक्सनसँग रिलेसनको चाहिँ मैले सिकाइदिएँ। केही छ साथीहरू? केही छ? यहाँ च्याटमा एउटा क्वेसन आएको रहेछ सर। के आयो च्याटमा? खोइ मैले नि हेरेर आएन च्याट, पक्नु हेर्छु। रोल अफ हार्भेस्टिङ प्लान, अब यो ठिकै छ। अर्को के आयो? साझेदारी वनकोलाई आएको पोर्सनको 25% आपत्तिलाई जान्छ। यो ठिक छ। यो जसले लेख्नु भएको छ जान्छ है, यो जान्छ। तर अब हामीले अहिले आपूर्ति समिति भनेको त लोकललाई जाने हो। हामीले जाँदा यो त पछिल्लो हो क्या, तर
गभर्मेन्ट र उसले पाउने मात्रै कति भन्ने कुरा हो क्या। अहिले त थोरै पोलिसी पनि चेन्ज भएको छ, अब आउँदा अझै चेन्ज भएर आउँछ साझेदारी वनको पनि, तर 50-50% कन्सेप्ट हो। गभर्मेन्टले 50 पाउने हो, डिएफओले आपूर्ति समितिलाई दिने अर्कै कुरा भयो नि। जम्मा तपाईँको 75% चाहिँ गभर्मेन्टले अक्सन गरेर बेच्ने, 25% आपूर्ति समितिलाई जाने हो, त नदिन पनि सकिन्छ। जिल्ला वन कार्यालय आफैले अक्सन पनि गर्न सक्छ। अनि अर्को के छ क्वेसन भने अब यो हार्भेस्टिङ प्लानको रोल त मैले भनिहालेँ, हार्भेस्टिङ प्लान त मेजरै भइहाल्यो। हार्भेस्टिङ प्लान भनेको केही होइन कि कार्यजना हो। अर्को के मेरो टर्म पेपरको टपिक, अनि यी टेकन बाई सुलभ कोइराला दाजु। ल अरू केही छन्, ल भन्ने कुरा भन्नुहोस्। ल के छ तपाईँहरूको आजको पहिलो सेसनको अब च्यालेन्ज अपर्च्युनिटीहरू यदि भएपछि तपाईँ आफै लेख्नुहोस् है। त्यो मैले भन्नुपर्छ लाग्दैन, यही नै कुरा हो। जे भने अब अपर्च्युनिटी के अरे क्रिएट गर्छ, के अरे प्रोफिट बढाउँछ, इन्कम जेनेरेसन गराउँछ, लेबरहरूको चाहिँ ऊ बढाउँदो रहेछ, टेक्निकल चाहिँ चिज चाहिँ इन्हान्स गर्दो रहेछ, यो चिजहरू गफ लेख्ने हो क्या। यो कुराहरू बुझ्ने कुरा, तपाईँ कति बुझ्नुभयो भन्ने मात्रै हो। अब म केस स्टडीको मात्रै कुरा गर्छु। लु अरू केही छैन भने भन्नुहोस्, नत्र भने मैले ल तपाईँहरूले खोजेको चिज चाहिँ पाउनु भएन। पाइयो सर। ल त्यसो भए मैले सेसन क्लोज गरेँ है त। थ्याङ्क यू सर। हुन्छ सर। हुन्छ सर, थ्याङ्क यू सर।